सो यो चाहिँ क्लास 8 को सेट 5 चाहिँ रहेको छ, जसमा मैले चाहिँ तपाईहरुलाई चाहिँ यो 2082 को चाहिँ सेट चाहिँ सोल्युसन गरेर चाहिँ प्रोभाइड चाहिँ गर्नेछु। र यो भन्दा अघिल्ला भिडियोमा मैले चाहिँ तपाईहरुलाई चाहिँ सेट 1, सेट 2, सेट 3 र सेट 4 चाहिँ कम्प्लिटली चाहिँ प्रोभाइड चाहिँ गरिदिएको छु। यदि तपाईहरु चाहिँ ती भिडियोहरु चाहिँ हेर्नु भएको छैन भने यो भिडियोको तल डेस्क्रिप्सनमा म तपाईहरुलाई चाहिँ लिंक हाल्दिन्छु, त्यहाँबाट पनि तपाईहरु हेर्न सक्नुहुन्छ। र तपाईहरु चाहिँ यो च्यानलको प्लेलिस्टमा गएर पनि तपाईहरु चाहिँ यी भिडियोहरुलाई चाहिँ हेर्न सक्नुहुन्छ, जुन चाहिँ मैले पहिला नै अपलोड चाहिँ गरिसकेको छु। र त्यसमा मैले चाहिँ फर्स्टै भिडियोदेखि चाहिँ तपाईहरुलाई चाहिँ भन्दै आएको छु, तपाईहरुले चाहिँ ग्रुप ए मा चाहिँ क्वेशनहरु चाहिँ सोलुसन चाहिँ कसरी चाहिँ गर्ने, ग्रुप बी को चाहिँ क्वेशनहरु चाहिँ कसरी सोलुसन गर्ने, त्यसरी ग्रुप सी को चाहिँ क्वेशनहरुलाई चाहिँ कसरी चाहिँ सोलुसन चाहिँ गर्न सकिन्छ भन्ने चाहिँ मैले त्यसको बारेमा डिटेलमा चाहिँ कुरा चाहिँ गरिसकेको छु। र आज चाहिँ हाम्रो चाहिँ यो सेट 5 चाहिँ रहेको छ, जुन चाहिँ 2082 को चाहिँ रहेको छ। र म चाहिँ अब चाहिँ के गर्छु त, यो चाहिँ भयो तपाईहरुको चाहिँ 2082 छ, त्यो भर्खरै जुन 10 महिना पहिला जुन परीक्षा भएको थियो नि हो, त्यसकै चाहिँ त्यति बेला चाहिँ सोधेका जुन छ त्यही 2082 मा चाहिँ तपाईको 10 वटा चाहिँ सेट चाहिँ पर्छ। त्यसमध्ये चाहिँ तपाईहरुलाई चाहिँ मैले 5 वटा यो लगाएर यो भिडियो लगाएर चाहिँ तपाईहरुको 5 वटा सेट चाहिँ मैले चाहिँ यो भिडियोमा त्यो च्यानलमा चाहिँ अपलोड चाहिँ गरिसक्छु। र अब जुन बाँकी रहन्छ नि 10 भन्दा माथिको जुन रहन्छ त्यो चाहिँ तपाईको रहन्छ 2081 को चाहिँ जुन सेट रहन्छ। त त्यसैले मैले चाहिँ 2082 को चाहिँ स्टार्ट गरे, त्यसपछि यो सक्छ त 11 देखि जुन स्टार्ट हुन्छ त्यो चाहिँ 2081 को रहन्छ। र त्यसपछि चाहिँ 20 देखि जुन माथिको जुन सेट रहन्छ नि त्यो चाहिँ तपाईको 2080 को रहन्छ, 2080 को चाहिँ रहन्छ। र यति चाहिँ भनिदिएपछि अब म चाहिँ यो भिडियोले चाहिँ स्टार्ट गर्छु। र यो ग्रुप ए को जुन क्वेशन छ त्यो चाहिँ भेरी सर्ट चाहिँ क्वेशन चाहिँ हुन्छ। र यसमा चाहिँ मैले चाहिँ तपाईहरुलाई चाहिँ जुन मेन बेसिक कुराहरु छ त्यो चाहिँ यसमा भनिदिन्छु। सबभन्दा पहिला त तपाईहरुले चाहिँ यो हरेक क्वेशन चाहिँ सक्ने बित्तिकै चाहिँ के गर्नुपर्छ, यो मार्जिन लाइन चाहिँ कोर्न चाहिँ नभुल्नु होला। त्यसपछि यता छ तपाईहरु चाहिँ यता हेर्न सक्नु, यो राइट साइडमा जुन यता कपीमा जुन कोरिएको छ यसलाई पनि कोर्न चाहिँ नबिर्सनु होला। यसले गर्दा चाहिँ तपाईहरुलाई चाहिँ के हुन्छ त, कपी पनि एट्र्याक्टिभ देखिन्छ र सरहरु पनि इम्प्रेस भएर तपाईहरुले चाहिँ राम्रो मार्क्स चाहिँ परीक्षामा दिनुहुनेछ। यो चाहिँ हरेक सब्जेक्टमा पनि तपाईहरुले चाहिँ गर्दा हुन्छ, यो हैन कि यही विषयमा चाहिँ गर्दा हुन्छ। तपाईहरुलाई हरेक सब्जेक्टमा चाहिँ यसरी चाहिँ यो मार्जिन लाइन चाहिँ कोर्नु होला, जसले गर्दा चाहिँ तपाईहरुको कपी पनि एट्र्याक्टिभ देखिन्छ। र यति चाहिँ कुरा भनिदिएपछि अर्को कुरा म चाहिँ तपाईहरुलाई चाहिँ के भन्छु त, तपाईहरु यो जुन छ नि क्वेशन्स यहाँ चाहिँ हेर्न सक्नु, जुन क्वेशन छ यो क्वेशन चाहिँ नलेख्नु होला। जस्तै यो क्वेशन यता छ 1 नम्बरको, त्यस्तै गरेर चाहिँ जम्मै ग्रुपको चाहिँ क्वेशन तपाईहरुले चाहिँ नलेख्नु होला। फेरि एन्सरको म कुरा गरिराखेको छैन, तपाईहरु यो क्वेशन चाहिँ नलेख्नु होला, क्वेशन मात्र के गर्नु होला, ग्रुप ए लेखेर 1 नम्बर लेखेर तपाईहरु के गर्नु होला त 1 नम्बरको एन्सर चाहिँ लेखिदिनु होला, परीक्षामा क्वेशन नलेख्नु होला। मैले चाहिँ तपाईहरुलाई चाहिँ यो सम्झाउनको लागि, तपाईहरुलाई बुझाउनको लागि मैले चाहिँ के गरेको छु त, क्वेशन चाहिँ लेखेको छु, त्यसको सँगसँगै मैले चाहिँ एन्सर पनि मैले चाहिँ लेखेको छु। र त्यही चाहिँ तपाईहरुलाई चाहिँ के गर्नु होला, डाइरेक्टली ग्रुप लेखेर त्यसपछि क्वेशन नम्बर लेखेर ठ्याक्कै त्यसको एन्सर लेखिदिनु भयो भने तपाईहरुले चाहिँ मार्क्स चाहिँ राम्रो मार्क्स चाहिँ पाउन सक्नुहुन्छ। र अरु चाहिँ बुझ्नुपर्ने जुन कुरा छ त्यो चाहिँ तपाईहरुले चाहिँ बुझ्नुपर्छ। अरु चाहिँ यो ग्रुप ए मा चाहिँ तपाईहरुले चाहिँ जे जति भनेको छ त्यसकै एन्सर मात्र ठ्याक्कै जे सोधेको छ त्यो मात्रै चाहिँ लेख्नु होला। त्यो यसलाई चाहिँ लामो पार्ने काम चाहिँ नगर्नु होला। यदि तपाईहरुले चाहिँ एन्सर क्वेशन चाहिँ लामो पारेर चाहिँ लेख्नु भयो भने तपाईहरुले चाहिँ के गर्नु, तपाईहरुलाई चाहिँ के अप्ठ्यारो हुन सक्छ त भन्दाखेरि तपाईहरुले चाहिँ परीक्षामा
टाइमको चाहिँ खाँचो पर्न सक्छ, जसले गर्दा के हुन्छ अरू ग्रुपको पनि क्वेसन चाहिँ छुट्न सक्छ। त्यसैले चाहिँ तपाईँलाई ग्रुप ए को क्वेसन भेरी सर्ट क्वेसन हो। यसमा जे जति भनेको छ ठ्याक्कै त्यसको एन्सर लेखिदिनु भयो भने तपाईँले मार्क चाहिँ पाउन सक्नुहुन्छ। ठ्याक्कैको ठ्याक्कै एन्सर चाहिँ लेखिदिनु होला, जे सोधेको छ त्यही ठ्याक्कै लेख्नु होला। र यसको चाहिँ यहाँ चाहिँ 1 नम्बरमा अब म स्टार्ट गरिदिन्छु यसलाई। ल यता हेर्नुहोस् त, यो 1 नम्बरमा के सोधेको छ, मेन्सन द मेन फङ्सन अफ भेजाइना। अब भेजाइनाको चाहिँ जुन योनिद्वार छ त्यो योनिद्वारको चाहिँ काम के हो त त्यो चाहिँ लेख्न भनेको छ। र यसमा चाहिँ छ द मेन फङ्सन अफ भेजाइना इज सेक्सुअल इन्टरकोर्स। अब मेन भेजाइनाको चाहिँ काम के हो त सेक्सुअल इन्टरकोर्स हो। यता हेर्नुहोस्, यो सेक्सको क्रममा चाहिँ त्यो के हुन्छ त पुरुषको लिङ्ग चाहिँ जुन हुन्छ नि त्यो छिर्ने काम, र त्यसपछि चाहिँ के हुन्छ त यो भेजाइनाको काम चाहिँ जस्तै पुरुषको स्पर्मलाई चाहिँ के गर्ने त यसले चाहिँ लिने काम गर्छ, त्यो चाहिँ यसको चाहिँ त्यो पनि तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। यो पनि चाहिँ के भयो त यसको चाहिँ फङ्सन चाहिँ भयो। र एउटा चाहिँ सोधेको छ त्यसैले मैले चाहिँ ठ्याक्कै चाहिँ यसको एन्सर चाहिँ लेखिदिएको छु। र अब यो 2 नम्बरमा छ वाट डु यु मिन बाई डिप्रेसन। र परीक्षामा चाहिँ तपाईँहरूले चाहिँ के पनि सोध्न सक्छ त वाट इज डिप्रेसन, त्यसपछि डिफाइन डिप्रेसन, र यो जुन सोधेको छ वाट डु यु मिन बाई डिप्रेसन हो। त्यसरी चाहिँ तपाईँलाई 3 तरिकाले चाहिँ एउटै क्वेसनलाई सोध्न सकिन्छ हो। अब तपाईँलाई चाहिँ जसरी सोधे पनि तपाईँले चाहिँ के बुझ्नु त यो क्वेसनको प्याटर्न चाहिँ त्यसरी नै हुन्छ कि डिफाइन डिप्रेसन, वाट इज डिप्रेसन, वाट डु यु मिन बाई डिप्रेसन, जे सोधे पनि तपाईँले चाहिँ के बुझ्नु होला त यसमा मलाई चाहिँ डिप्रेसनको चाहिँ के गर्नुपर्छ त डेफिनेसन चाहिँ लेख्नुपर्छ। र यसको चाहिँ डेफिनेसन लेख्दा पनि के गर्नुपर्छ तपाईँले चाहिँ त्यति लामो चाहिँ नलेख्नु होला, अलि मिलाएर नै लेख्नु होला। अब यता दिएको छ डिप्रेसन इज अ मुड डिसअर्डर। अब यो चाहिँ के हो त भावनात्मक रूपमा चाहिँ के हुनु त डिसअर्डर चाहिँ आउँछ, भावनात्मक मुड त भयो, जस्तै मानसिक रूपमा पनि हुन्छ यो। त्यसपछि के छ द्याट मेक्स समवन फिल कन्सिस्टेन्टली स्याड। अब यसले चाहिँ के गर्छ निरन्तर चाहिँ कसैले चाहिँ के गर्छ त दुःखी बनाउने काम गर्छ। एन्ड लस इन्ट्रेस्ट इन थिङ्स द वन्स इन्जोयड। अब यसले चाहिँ के गर्छ त कुनै वस्तुमाथि चाहिँ त्यो छ नि त्यसमा पनि चाहिँ के हुन्छ इन्ट्रेस्ट चाहिँ घट्छ र त्यसरी चाहिँ त्यो हुन्छ। जस्तै डिप्रेसन भएको व्यक्तिहरूको तपाईँलाई थाहा नै होला, यो चाहिँ एक्लै बस्न मन पराउँछ, अरूसँग चाहिँ बोल्न नरुचाउने, त्यस्ता खालको चाहिँ यो स्वभावहरू चाहिँ देखाउने गर्दछ हो। तपाईँहरूले चाहिँ यसरी चाहिँ तपाईँहरूले ठ्याक्कै यसको एन्सर लेखिदिनु भयो भने मैले चाहिँ यसको एन्सर चाहिँ 1 सेन्टेन्समा नै लेखेको छु, त्यति लामो पनि गरेको छैन। 3 लाइनमा चाहिँ यसलाई मैले चाहिँ सकाइदिएको छु। र त्यसपछि चाहिँ तपाईँहरूले चाहिँ स्टार्ट हुन्छ यो 3 नम्बरको क्वेसन। र 3 नम्बरको क्वेसनले यता के भन्दैछ यता हेर्नुहोस्, व्हिच भिटामिन डेफिसियन्सी कजेज नाइट ब्लाइन्डनेस। अब रतन्धो चाहिँ कुन भिटामिनको कमीले गर्दा चाहिँ लाग्छ। रतन्धो भनेको यो रातमा जुन त्यो नदेखिने चाहिँ समस्याहरू हुन्छ नि, जस्तै कुनै व्यक्तिलाई चाहिँ रातमा चाहिँ देखिँदैन, अलि अप्ठ्यारो हुन्छ, उसले चाहिँ के हुन्छ त उसलाई अप्ठ्यारो हुन्छ, त्यस्तोलाई नै के भन्छ त रतन्धो। अब यो चाहिँ कुन भिटामिनले गर्दा चाहिँ लाग्छ त। अब यसको एन्सर चाहिँ लेख्दाखेरि तपाईँले चाहिँ लेख्नुपर्छ भिटामिन ए कजेज नाइट ब्लाइन्डनेस। अब भिटामिन ए को कारणले गर्दा नै चाहिँ के हुन्छ त रतन्धो चाहिँ लाग्छ। र यो चाहिँ तपाईँको चाहिँ जेनेटिकली पनि हुनसक्छ, वंशानुगत रूपले त्यो पनि हुनसक्छ। र भिटामिन ए त भइ नै हाल्यो, यसको कमी भयो भने ब्लाइन्डनेस चाहिँ लाग्छ। र अरू चाहिँ कारण भन्दाखेरि यो चाहिँ जेनेटिकली पनि हुनसक्छ। ल यता हेर्नु, अब 4 नम्बरको छ वाट इज इन्क्लुडेड इन द एबिसी मेथड। अब जुन एबिसी जुन मेथड छ त्यो चाहिँ तपाईँलाई चाहिँ थाहा नै छ। यो चाहिँ मैले चाहिँ सेट चाहिँ सल्युसन चाहिँ गराउँदा पनि यो चाहिँ सेट फर्ममा पनि रिपिट भए नै कुरा हो। सो यो क्वेसनलाई पनि तपाईँले चाहिँ धेरै ध्यान दिनु होला। यो पनि चाहिँ रिपिटेटिभ क्वेसन चाहिँ रहेको छ, जुन चाहिँ रिपिट भएको छ। हरेक सेटमा चाहिँ तपाईँले चाहिँ यसको बारेमा हल्का हल्का केही न केही पाउनुहुन्छ। जस्तै सिपिआरको बारेमा पनि अघिल्लो चाहिँ त्योमा सोधेको छ। र यसमा चाहिँ हेर्दाखेरि यो जुन छ एबिसी मेथड हो, यो चाहिँ फर्स्ट एड च्याप्टरबाट चाहिँ बिलोङ चाहिँ गर्छ। फर्स्ट एड च्याप्टरमा चाहिँ तपाईँले चाहिँ पढ्नुभएको होला प्राथमिक उपचार। अब प्राथमिक उपचारको बारेमा पनि म हल्का चाहिँ भनिदिन्छु। प्राथमिक उपचार भनेको यो कुनै घाइते व्यक्तिले चाहिँ यो अस्पतालको चाहिँ अथवा चाहिँ प्रोफेसनल चाहिँ रूपमा चाहिँ उपचार नपाउन्जेलसम्म गरिने जुन उपचार हुन्छ
हो व्यक्तिलाई बचाउनको लागि त्यसलाई नै के भन्छ त प्राथमिक उपचार भन्छ। यो चाहिँ प्रोफेसनल तरिकाले चाहिँ गरिँदैन, तर यसरी चाहिँ गरिन्छ कि घाइते जुन व्यक्ति छ त्यसको चाहिँ ज्यान बचियोस् र पछि गएर चाहिँ हस्पिटल भयो त्यहाँ गएर इलाज हुन्छ तापनि के हुन्छ त त्यो व्यक्तिको ज्यान चाहिँ बच्छ। त्यो चाहिँ भयो तपाईँको फर्स्ट एड। ल अब फर्स्ट एडमा चाहिँ एबिसी मेथड पनि पर्छ, जसको चाहिँ फुल फर्म हुन्छ एयर ब्रेथ सर्कुलेसन्स चाहिँ हुन्छ। अब एयर ब्रेथ सर्कुलेसनमा हेर्नुहोस् त, एयर ब्रेथ एन्ड सर्कुलेसन इज अ क्रिटिकल प्रोसिजर फर एसेसिङ एन्ड म्यानेजिङ क्याजुअलिटी इन इमर्जेन्सी to ensure their basic life sustaining function are maintained भन्छ। अब यो चाहिँ छ, अब के भन्छ यसले चाहिँ के गर्छ त इमर्जेन्सी, यो अल्पकालीनमा पनि के गर्छ त काम लाग्छ। यो चाहिँ एबिसी जुन मेथड छ, जस्तै पानीमा डुब्दा नै के गर्छ त, अब पानीमा डुब्दा चाहिँ के गर्छ त यो व्यक्तिलाई चाहिँ पहिला पानीबाट चाहिँ निकालिन्छ, त्यसपछि उसलाई चाहिँ सास प्रसास चाहिँ दिन्छ नि, मुखमा मुख जोडेर चाहिँ के गर्छ त सास प्रसास दिन्छ। त्यसमा पनि यो एबिसी मेथड चाहिँ प्रयोग हुन्छ, त्यो पनि चाहिँ तपाईँले चाहिँ बुझ्न सक्नुहुन्छ। र त्यसपछि छ क्वेसन नम्बर 5, यो ग्रुप ए को चाहिँ क्वेसन नम्बर 5 र यहाँ दिएको छ इन्ट्रोड्युस द टेम्पोररी डिभाइस युज इन अ फ्यामिली प्लानिङ विथ इक्जाम्पल। अब पारिवारिक नियोजनको लागि जुन छ नि जुन पारिवारिक योजना जुन बनाउँछ हो त्यसमा चाहिँ यो टेम्पोररी भनेको तपाईँको चाहिँ केही छिनको लागि चाहिँ त्यो हुन्छ नि टेम्पोररी, पर्मानेन्टली चाहिँ बेग्लै हुन्छ र टेम्पोररी त्यो चाहिँ अस्थायी रूपमा भन्दा पनि हुन्छ। अस्थायी चाहिँ यो जुन फ्यामिली प्लानिङको जुन साधनहरू छ त्यो चाहिँ के हुनसक्छ, कुन कुन चाहिँ यस्तो उपकरण छ त्यो चाहिँ प्रयोग गर्नु छ त फ्यामिली प्लानिङको लागि। अब यो चाहिँ यहाँ चाहिँ यसको चाहिँ एन्सर लेख्न सक्नुहुन्छ, द टेम्पोररी डिभाइसेस युज्ड इन फ्यामिली प्लानिङ आर एज। त यसमा चाहिँ पहिलो छ कन्डम, त्यसपछि छ फेमिडम। अब कन्डम चाहिँ यो पुरुषले चाहिँ प्रयोग गर्छ भने, पुरुषले आफ्नो लिङ्गमा लगाउँछ भने यो चाहिँ फेमिडम चाहिँ महिलाले चाहिँ प्रयोग गर्छ। अब फेमी भनेको स्त्री, जस्तै तपाईँलाई चाहिँ थाहा छ नि मेल र फिमेल हो, त्यही फिमेलबाट चाहिँ फेमिडम बनेको छ। फेमिन जेन्डर पनि पढ्नु भएको होला तपाईँहरूले इङ्ग्लिस ग्रामरमा हो, त त्यही छ फेमिनबाट चाहिँ फेमिडम चाहिँ बनेको छ हो। त त्यो कन्डम भयो पुरुषले चाहिँ प्रयोग गर्ने र फेमिडम भयो तपाईँको महिलाले चाहिँ प्रयोग गर्ने। ल अब अगाडि बढौँ, यसको बारेमा म चाहिँ हल्का लेखिदिएको पनि छु। अब कन्डमको बारेमा भन्दाखेरि इट इज अ बेरियर मेथड टु होइन, इट इज द बेरियर मेथड द्याट प्रिभेन्ट्स स्पर्म फ्रम इन्टरिङ द युट्रेस। अब चाहिँ के गर्छ त यो जुन कन्डम छ त्यसले चाहिँ के गर्छ त एउटा चाहिँ विधि हो जसले चाहिँ के गर्छ त स्पर्मलाई यो युट्रेस भित्र चाहिँ जानबाट चाहिँ के गर्छ त जोगाउँछ। त्यसपछि छ फेमिडम, इट इज अल्सो बेरियर मेथड अफ बर्थ कन्ट्रोल। अब यो पनि चाहिँ के छ त बच्चा चाहिँ नियन्त्रण जन्मिनेबाट चाहिँ नियन्त्रण गर्नको लागि पनि चाहिँ के छ त प्रयोग गर्ने चाहिँ एउटा चाहिँ के हो त साधन हो बच्नको लागि, जुन चाहिँ के हुन्छ त महिलालाई गर्भवती हुनबाट चाहिँ जोगाउँछ। ल अब यो छ 6 नम्बरको क्वेसन, विच ग्ल्यान्ड इज नोन एज इमर्जेन्सी ग्ल्यान्ड। अब कुन ग्रन्थीलाई चाहिँ के भन्छ अल्पकालीन ग्रन्थी भनिन्छ त इमर्जेन्सी। ल अब यहाँ छ यसको एन्सर चाहिँ लेख्दाखेरि जे सोधेको छ त्यो ठ्याक्कै लेखिदिनु होला। एड्रिनल ग्ल्यान्ड इज नोन एज इमर्जेन्सी ग्ल्यान्ड बिकज दे रिलिज अ हार्मोन नेम्ड एज एड्रिनलिन। के छ एड्रिनेलिन छ, यो चाहिँ हार्मोनको नाम चाहिँ भयो। ल त्यसपछि छ 7 नम्बरमा मेन्सन 1 एडभेन्चरस एक्टिभिटिज द्याट क्यान बी डन इन नेपाल। अब के भन्छ एउटा यस्तो साहसिक चाहिँ एक्टिभिटिजको क्रियाकलापको चाहिँ नाम भन्नुहोस् जुन चाहिँ नेपालमा चाहिँ गर्न सकिन्छ। अब नेपालमा त थाहै छ नेपालमा के गर्न सकिन्छ, नेपालमा चाहिँ जलले भरपूर चाहिँ यो देश हो, यहाँ वन जङ्गल छ हो, त यहाँ चाहिँ के गर्न सकिँदैन त। त्यसैले चाहिँ यहाँ प्यारासुटिङको पनि व्यवस्था छँदैछ, ऱ्याफ्टिङ गर्छ, बन्जिङ जम्पिङ गर्छ, त्यसपछि विभिन्न किसिमको चाहिँ यहाँ चाहिँ गरिन्छ। किनभने यता नदी खोला पनि छ र यो चाहिँ जल स्रोतको
को मामलामा चाहिँ यो चाहिँ के छ त सेकेन्ड देश चाहिरहेको छ, दोस्रो स्थानमा चाहिँ पर्छ र पहिलो देशमा चाहिँ ब्राजिल चाहिरहेको छ। र अब चाहिँ मैले यति चाहिँ भनिदिएँ। अब एउटा चाहिँ एडभेन्चरस चाहिँ एक्टिभिटिज चाहिँ लेख्दाखेरि तपाईँले चाहिँ के लेख्नु होला त यसको एन्सरमा बन्जिङ जम्पिङ इज एन एडभेन्चरस एक्टिभिटिज द्याट क्यान बी डन इन नेपाल। अब बन्जिङ जम्पिङ जुन छ त्यो चाहिँ एउटा के हो त साहसिक क्रियाकलाप हो, त्यसलाई चाहिँ के गर्न सकिन्छ त नेपालमा पर्फर्म चाहिँ गर्न सकिन्छ, यसलाई गर्न सकिन्छ सजिलै। ल अब यो क्वेसन नम्बर स्टार्ट हुन्छ। ल यता हेर्नुहोस्, यसपछि छ 8 नम्बरमा वाट इज द मिनिङ अफ प्राणायाम। अब यो के भन्छ त प्राणायामको के भन्छ अर्थ चाहिँ लेख्न भन्छ। वाट इज द मिनिङ अफ प्राणायाम। अब यसरी पनि सोध्न सकिन्छ नि, कहिले काहीँ तपाईँलाई चाहिँ भन्छ वाट इज प्राणायाम, त्यसपछि डिफाइन प्राणायाम र वाट डु यु मिन बाई प्राणायाम। यहाँ दिएको छ वाट इज द मिनिङ अफ प्राणायाम। अब यसरी चाहिँ 3-4 मेथडले पनि तपाईँलाई चाहिँ सोद्धाखेरि चाहिँ तपाईँलाई के लेख्नुपर्छ त त्यसको डेफिनेसन लेखिदिनु भयो भने जसरी सोद्धा पनि तपाईँहरूले चाहिँ के भन्छ डेफिनेसनको रूपमा नै यसले काम चाहिँ गर्छ हो। त भन्ने तरिका मात्रै चाहिँ फरक छ। तपाईँहरूले चाहिँ यो प्याटर्न चाहिँ बुझिहाल्नु भयो भने जस्तै डिफाइन प्राणायाम भन्यो पनि यही आन्सर लेख्नु होला, वाट इज प्राणायाम भन्यो भने तापनि यही लेख्नु होला। त्यसपछि यति मैले वाट डु यु मिन बाई प्राणायाम त्यो सोद्धा पनि यसको एन्सर यही लेखिदिँदा पनि हुन्छ। त्यसपछि वाट इज द मिनिङ अफ प्राणायाम त्यसमा पनि यो लेखिदिँदा हुन्छ। अब यसको मैले चाहिँ यो मैले जुन 3-4वटा भने नि त्यसको एन्सर यही लेख्दा पनि फिट हुन्छ। जस्तै यता मैले लेखेको छु प्राणायाम इज एन एसेन्ट ब्रेथ टेक्निक। अब यो चाहिँ के छ त पहिलादेखि नै पूर्वकालदेखि नै चल्दै आएको चाहिँ के छ त श्वास प्रश्वास गर्ने एउटा के हो त तरिका हो, टेक्निक हो। द्याट ओरिजिनेटेड फ्रम योजिक प्र्याक्टिसेस। यो चाहिँ योजिक प्र्याक्टिसेसबाट चाहिँ उत्पत्ति चाहिँ भएको मानिन्छ। ल अब यता हेर्नुहोस् 9 नम्बरको वाट डु यु मिन बाई प्रिन्ट मेकिङ। अब प्रिन्ट मेकिङ भन्नाले चाहिँ के बुझिन्छ त हो। अब मैले भने नि तपाईँले चाहिँ यो डिफिनेसन सोध्नु रहन्छ भने तपाईँको यो 8 क्लासमा चाहिँ तपाईँले चाहिँ यसरी नै घुमाएर चाहिँ सोध्छ वाट इज प्रिन्ट मेकिङ, वाट डु यु मिन बाई प्रिन्ट मेकिङ, राइट द मिनिङ अफ प्रिन्ट मेकिङ, त्योहरू छ कि जे जसरी सोद्धा पनि त्यो राइट द मिनिङ अफ प्रिन्ट मेकिङ त्यसरी सोद्धा पनि तपाईँले चाहिँ यसको डेफिनेसन लेखिदिनु भयो भने पुग्छ मजाले। त्यसपछि मैले चाहिँ यता लेखेको छु प्रिन्ट मेकिङको डेफिनेसन। प्रिन्ट मेकिङ इज द आर्ट अफ प्रोड्युसिङ एन्ड ट्रान्सफरिङ इङ्क्ड इमेज अर टेक्स्ट फ्रम अ मेट्रिक्स टु अनदर सर्फेस। अब मेट्रिक्स चाहिँ के हो त यो ट्रान्सफरिङ इङ्कलाई चाहिँ के गर्छ त इमेजमा चाहिँ ट्रान्सफर चाहिँ गर्छ र टेक्स्ट फ्रम अ मेट्रिक्स एन्ड अनदर सर्फेस अर्को सतहमा पनि चाहिँ यसले के गर्छ त इङ्कलाई चाहिँ पुऱ्याउने काम चाहिँ गर्दछ। यसरी पनि चाहिँ तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ यसको एन्सर चाहिँ यति 3 लाइनमा चाहिँ लेख्नु होला। 3 लाइनभन्दा त बढी नजानु होला कि किनभने तपाईँको चाहिँ टाइम थोरै हुन्छ, त्यसले गर्दा चाहिँ अरूमा पनि चाहिँ के हुन्छ त असर पर्न जान्छ। यता हेर्नुहोस् अब यो ग्रुप ए को 10 नम्बर यो चाहिँ लास्टै छ ग्रुप ए को। त्यसपछि हाम्रो स्टार्ट हुन्छ ग्रुप बी। अब यो ग्रुप ए को 10 नम्बरमा चाहिँ सोधेको छ वाट इज क्यारेक्टर एक्टिङ। अब यो छ नि क्यारेक्टर त थाहै छ तपाईँहरूलाई यो अब कुनको चाहिँ एक्टिङ चाहिँ गर्छ त क्यारेक्टर त्यो हो चाहिँ जस्तै कोही चाहिँ आमाको चाहिँ रोल गर्छ त त्यो आमाको क्यारेक्टर भयो, कोही चाहिँ बुवाको चाहिँ क्यारेक्टर त्यो रोल गर्छ त्यो एक्टिङको लागि त त्यो चाहिँ बुवाको चाहिँ क्यारेक्टर भइहाल्यो। कोही भाइको लागि चाहिँ गर्छ त कोही त्यो भयो भाइको क्यारेक्टर हो त्यो चाहिँ भयो। जस्तै कोही भिलेनको चाहिँ रोल गर्छ त त्यो चाहिँ के भयो त भिलेनको क्यारेक्टर। अब जति जे भए पनि त गर्ने भनेको के हो त सबैले एक्टिङ नै गर्ने भनेको जम्मैले चाहिँ के गर्छ त अब यो अभिनय नै गर्ने पर्छ। अब यसको चाहिँ डेफिनेसन चाहिँ लेख्दाखेरि अब यसरी चाहिँ लेख्न सकिन्छ क्यारेक्टर एक्टिङ इज अ मेथड वेयर एक्टर इज परफर्म्स हु युज एन एक्टिङ टेक्निक द्याट इमर्सेस देम इन द क्यारेक्टर। अब जसले चाहिँ कुनै व्यक्तिको चाहिँ क्यारेक्टर गर्छ जस्तै रामायणमा चाहिँ तपाईँहरूलाई चाहिँ हेर्न सक्नुहुन्छ जुन अरुण गोबीले चाहिँ जुन राम भगवानको चाहिँ क्यारेक्टर गरेको छ त्यो हुबहु राम जस्तो देखिन्छ कि देखिँदैन। अहिले पनि धेरै जसो मानिसहरूले उहाँलाई चाहिँ एउटा भगवानको रूपमा नै पुज्नु चाहिँ हुन्छ
हो। त्यो चाहिँ भयो के त एउटा क्यारेक्टर एक्टिङ चाहिँ भयो, जसमा चाहिँ उहाँले चाहिँ के गर्नुभएको छ त मजाले चाहिँ भगवान् जस्तै नै ठ्याक्कै रोल चाहिँ गरेको छ र सबैले उहाँलाई चाहिँ के हो त भगवान्को नै दर्जा दिनुभएको छ। त्यो चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ। त्यो भयो क्यारेक्टर एक्टिङ। जे जसको एक्टिङ गर्छ, जस्तै हेर्नुहुन्छ नि, जस्तै रावणको नै किरदार चाहिँ गरेको छ के भन्छ अरविन्द त्रिवेदीले। त्यो ठ्याक्कै चाहिँ रावण जस्तो नै लाग्छ र हावभाव यताउति सबै चाहिँ उहाँले चाहिँ रावण जस्तो नै गरेको छ र अरू मान्छेले चाहिँ हेर्दाखेरि सजिलै उहाँलाई चाहिँ एउटा मान्छेको रूपमा होइन, एउटा चाहिँ राक्षसको रूपमा चाहिँ पहिचान चाहिँ त्यसको बनेको छ। उहाँको चाहिँ रावण जस्तै नै चाहिँ के छ त ठ्याक्कै उसले चाहिँ एक्टिङ गरेको छ। त्यो चाहिँ भयो तपाईँको क्यारेक्टर एक्टिङ हो। त उसले चाहिँ भिलेनको चाहिँ त्यो रोल गर्दा पनि उसले चाहिँ के गरेको छ त प्रख्यात चाहिँ भएको छ। उसले चाहिँ हुबहु चाहिँ त्यसमा चाहिँ पुरै आफ्नो चाहिँ के भएको छ त त्यसमा इमर्ज भएको छ। त्यसमा यसरी चाहिँ घुलमिल भएर त्यो एक्टिङ गरेको छ, लाग्छ कि यो चाहिँ रियल नै हो, रियल जस्तो देखिन्छ पनि हो। ल अब यसरी चाहिँ मैले चाहिँ तपाईँहरूले चाहिँ ग्रुप ए को चाहिँ डिटेलमा चाहिँ मैले चाहिँ तपाईँहरूले चाहिँ व्याख्या चाहिँ गरिदिएँ र यसरी चाहिँ अब स्टार्ट हुन्छ तपाईँको ग्रुप बी। र ग्रुप बीमा चाहिँ पनि तपाईँहरूको चाहिँ कतिवटा रहन्छ त 10 वटा चाहिँ क्वेसन रहन्छ र ग्रुप एमा पनि 10 वटा क्वेसन थियो। ल अब यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ यो सर्ट एन्सर क्वेसन। अब भेरी सर्ट एन्सर क्वेसन पछि पालो के आउँछ सर्ट एन्सर क्वेसन। अब भेरी सर्ट एन्सर क्वेसनमा अति छोटो प्रश्नमा चाहिँ तपाईँलाई यसमा चाहिँ के गर्नुपर्छ त सबभन्दा चाहिँ ग्रुप एमा चाहिँ सबभन्दा सानो चाहिँ एन्सर चाहिँ लेख्नुपर्छ र ग्रुप बीमा चाहिँ के गर्नुपर्छ त हल्का चाहिँ मात्रै चाहिँ तपाईँहरूलाई लामो गरेर लेख्नुपर्छ। जस्तै एक प्याराग्राफ भयो, 1 प्याराग्राफ चाहिँ लेख्दा पुग्छ र पोइन्ट लेख्दाखेरि चाहिँ कम्तीमा पनि 2 पोइन्ट लेख्नु होला। त्यस्तै ग्रुप सीमा चाहिँ तपाईँलाई चाहिँ 2-3 प्याराग्राफ 3 प्याराग्राफ कम्तीमा पनि लेख्नुपर्ने हुन्छ। अथवा एउटै प्याराग्राफ लेख्नुभयो भने ठुलोमा लेख्नुपर्छ। त्यसपछि यदि पोइन्ट्समा लेख्नुभयो भने यो 4 पोइन्ट्समा लेख्नुपर्छ। 4 वटा पोइन्ट्स चाहिँ यो 4 वटा पोइन्ट्स चाहिँ के गर्नुपर्छ त जम्मै तपाईँलाई चाहिँ व्याख्या चाहिँ गर्नुपर्छ। र ग्रुप बीमा चाहिँ तपाईँले चाहिँ त्यति लेख्नु पर्दैन, 2 वटा पोइन्टले चाहिँ पुग्छ। र यहाँ दिएको छ 11 नम्बरको क्वेसन्स। राइट डाउन एनी 2 फङ्सन अफ युटरस। अब युटरसको चाहिँ काम चाहिँ के हो त कार्य। युटरस जुन चाहिँ तपाईँले चाहिँ महिलाको चाहिँ हेर्न सक्नुहुन्छ, जुन चाहिँ इन्टर्नल ओर्ग्यान हो युटरस महिलाको हो। त्यो चाहिँ तपाईँले चाहिँ पढिसक्नु भएको छ। र यहाँ चाहिँ युटरसको काम इट रिसिभ्स द ओभम फ्रम द फिलोपियन ट्युब। अब यसले चाहिँ के गर्छ त के रिसिभ गर्छ त ओभम चाहिँ त्यो रिसिभ गर्छ केबाट त फिलोपियन ट्युबबाट। अब छ 2 नम्बरमा इट फर्म्स द प्लेसेन्टा फर द डेभलपमेन्ट अफ फेटस। अब प्लेसेन्टा जुन हुन्छ जहाँ चाहिँ बच्चा चाहिँ पलाउँछ हो, त्यो चाहिँ के गर्छ त डेभलपमेन्ट गर्छ त। इट फर्म्स द प्लेसेन्टा फर द डेभलपमेन्ट अफ फेटस। अब फेटस चाहिँ जुन छ त्यो चाहिँ डेभलपमेन्ट गर्नको लागि चाहिँ के गर्छ त यो चाहिँ कार्य गर्छ। ल अब यति चाहिँ बुझिसकेपछि अब तपाईँहरूले चाहिँ यो त बुझिसक्नुभयो फङ्सन युटरसको चाहिँ फङ्सन चाहिँ के छ। र सिम्पलमा तपाईँलाई चाहिँ अलि सजिलो हुने गरी तपाईँलाई ससानो वाक्य चाहिँ लेख्नुभयो भने त्यो तपाईँले नै फाइदा हुन्छ र तपाईँले पनि छिटो छिटो चाहिँ तपाईँले चाहिँ यो ग्रुप ए र बी को चाहिँ क्वेसन सघाउन सक्नुहुन्छ। त्यति लामो पनि नलेख्नु होला, त्यति छोटो पनि नलेख्नु होला, ठिक ठिकमा मिडियममा। जस्तै मैले तपाईँले चाहिँ प्रोभाइड गरेको छु नि, यो चाहिँ मिडियममा भयो, त्यति लामो पनि छैन र त्यति छोटो पनि छैन, मिडियम खालको छ। ल अब यो ग्रुप बी को चाहिँ 12 नम्बरको क्वेसनतिर ध्यान देऊ। अब वाइ इज कम्युनिटी हेल्थ इज इम्पोर्टेन्ट। अब इम्पोर्टेन्स भन्छ, इम्पोर्टेन्ट पनि भन्छ। ल अब यो सामुदायिक जुन स्वास्थ्य छ त्यो चाहिँ किन महत्त्वपूर्ण मानिन्छ त। अब यसलाई चाहिँ यसको एन्सर चाहिँ लेख्दाखेरि यसरी चाहिँ लेख्नु होला। अब कम्युनिटी हेल्थ इज इम्पोर्टेन्ट बिकज इट फोकस अन डिजिज प्रिभेन्ट। अब चाहिँ यो चाहिँ जुन सामुदायिक जुन स्वास्थ्य छ त्यो चाहिँ महत्त्वपूर्ण छ, किनभने यसले चाहिँ केमा चाहिँ केन्द्रित रहन्छ त डिजिजबाट चाहिँ रोगहरूबाट चाहिँ कसरी बस्ने, त्यसपछि इन्ज्योर्ड एक्सेस टु हेल्थ केयर। अब स्वास्थ्य जुन सेवाहरू हुन्छन् जस्तै स्वास्थ्य चौकी भयो हो, त्योहरूबाट पनि चाहिँ के गर्छ त एभाइलेबल चाहिँ गर्छ, यसले चाहिँ त्यसको पहुँच चाहिँ गर्छ। त्यसपछि प्रमोट्स हेल्दी लाइफस्टाइल। अब यसले चाहिँ के गर्छ त स्वास्थ्य जीवन कर चाहिँ पनि यसले चाहिँ प्रदान चाहिँ गर्छ। एन्ड रिड्युस हेल्थ केयर कोस्ट। अब यसले चाहिँ जुन छ नि उपचारमा जुन गरिने जुन खर्चहरू लाग्छ त्यसलाई पनि के गर्छ त न्यून गर्ने काम गर्छ, कम गर्ने गर्छ। त्यसले गर्दा चाहिँ के हुन्छ त
जुन उपचार गर्दा नै बिरामीको उपचार गर्दा पनि के हुन्छ त खर्च चाहिँ कम लाग्छ। त्यसपछि छ देयर बाई इम्प्रुभिङ द ओभरअल वेल बिङ अफ इन्डिभिजुअल्स विदिन कम्युनिटी। अब कम बजेटमा नै अथवा कम लागतमा नै के गर्छ त सामुदायिक जुन स्वास्थ्य छ त्यसमा रहेका जुन सर्भिसेस छ सेवाहरू छ जस्तै स्वास्थ्य चौकी भयो, जस्तै हाम्रो गाउँमा नै आउँछ नि, जस्तै यो पोलियोको चाहिँ औषधि खुवाउँछ त त्यो चाहिँ फ्री रहन्छ, बच्चाहरूलाई खुवाउँछ 5 वर्ष मुनिका बच्चाहरूलाई। त्यसपछि भयो यो जुकाको औषधि जुन दिन्छ नि हो त्यो पनि मेडिसिन चाहिँ के रहन्छ फ्री रहन्छ। त्यसले गर्दा नै चाहिँ के हुन्छ त त्यो कम लागतमा नै के हुन्छ त बच्चाहरू चाहिँ डिजिजबाट चाहिँ बचिन्छ, त्यसमा खर्च पनि त्यति लाग्दैन हो, त्यो चाहिँ भन्न खोजेको छ। त्यसैले चाहिँ के छ त यो सामुदायिक स्वास्थ्य चाहिँ महत्त्वपूर्ण मानिन्छ। अब चाहिँ यहाँ छ यो ग्रुप बी को चाहिँ 30 नम्बर मेन्सन इनिटिभ मेजर्स अफ सेफ अबोर्सन्स। गर्भपतन भन्छ यसलाई, के भन्छ त एबोर्सनलाई। अब गर्भ सुरक्षित चाहिँ गर्भपतन चाहिँ कसरी गर्छ त? गर्भपतन भनेको सिम्पल भाषामा चाहिँ तपाईँले चाहिँ बुझ्न चाहनुहुन्छ भने गर्भपतनको अर्थ हुन्छ जस्तै महिलाको जुन पेटमा बच्चा जुन हुन्छ नि त्यो चाहिँ बच्चालाई चाहिँ खसाउने काम गर्छ, त्यो चाहिँ भयो एबोर्सन, त्यसलाई भन्छ गर्भपतन। जुन चाहिँ हो त कहिलेकाहीँ चाहिँ यो भ्रूण हत्या पनि मानिन्छ कि बच्चाहरूलाई चाहिँ मारिदिने काम गर्छ नि पेटेमा, त्यो त्यसलाई भन्छ भ्रूण हत्या एबोर्सन्स, गर्भपतन पनि गराउँछ कतिपयले हो। त यसको पनि कानुनी चाहिँ प्रक्रिया छ। यदि 2 महिना पुगेको छ भने यो गर्भपतन चाहिँ गरायो भने चाहिँ केही हुँदैन, तर 4 महिना 5 महिनाको चाहिँ यो बच्चाहरूको चाहिँ गर्भपतन चाहिँ गरायो भने भ्रूण हत्या गर्यो भने त्यसको पनि कानुन चाहिँ लाग्छ, त्यसको चाहिँ जेल पनि हुनसक्छ, सजाय पनि भोग्नुपर्छ हो। त्यसको चाहिँ छुट्टा छुट्टा त्यो छ। त मैले चाहिँ तपाईँलाई चाहिँ यो गर्भपतनको बारेमा चाहिँ हल्का केही चाहिँ त्यो भनिदिएँ र यहाँ छ यसको चाहिँ एन्सर लेख्दाखेरि अब कसरी चाहिँ सेफली चाहिँ गर्भपतन गर्न सकिन्छ त्यो चाहिँ हामीले सोधेको छ। र यसको चाहिँ एन्सर लेख्दाखेरि एनी 2 मेजर्स अफ सेफ एबोर्सन्स आर फलोज एज फलोज छ आर एज फलोज। त्यसपछि छ मेडिकल एन्ड सर्जिकल। अब मेडिकलमा पनि त्यो गर्न सकिन्छ, तर मैले त्यसको लिमिटेसन भनिदिएँ 2 महिना पुगेको छ भने गर्न सकिन्छ, तर त्योभन्दा बढी भयो भने कानुन लाग्छ त्यसको। त्यसपछि के छ एक्सेस टु एक्युरेट इन्फर्मेसन काउन्सेलिङ। अब चाहिँ यो कतिदेखि कति वर्षसम्म चाहिँ वर्ष होइन कतिदेखि कति महिनासम्म चाहिँ गर्दा चाहिँ यो गर्भपतन चाहिँ राम्रो मानिन्छ। जस्तै 2 महिना पुगेको छ 45 दिन पुगेको छ त्यस्तोमा गरायो भने केही असर हुँदैन। कतिपयले त त्यो औषधि खाएर पनि के गर्छ त पेटैमा बच्चा चाहिँ गलाउने काम गर्छ, त्यो पनि चाहिँ गर्भपतनको चाहिँ काम गर्छ, औषधि खाएर कतिपयले गर्छ। तर काउन्सेलिङ चाहिँ अरूसँग चाहिँ सल्लाह नलिकन 4 महिना 5 महिनाको बच्चालाई चाहिँ त्यस्तो चाहिँ भ्रूण हत्या गर्यो भने त्यसको चाहिँ पक्कै पनि कानुन लाग्छ हो। त्यसैले चाहिँ यो गर्भपतन चाहिँ गर्दाखेरि चाहिँ के गर्नुपर्छ त एउटा सल्लाह नै लिनुपर्छ, डाक्टरसँग नै सल्लाह लिनुपर्छ कि कतिदेखि कति महिनासम्म गरायो भने ठिक हुन्छ। त्यसको बारेमा डिटेलमा नै भनिदिनुहुन्छ। जस्तै महिलाको लागि चाहिँ महिला नै नर्स भयो डाक्टर भयो त महिलाले चाहिँ महिलासँग चाहिँ सम्पर्क राख्छ। त्यस्तै पुरुष भयो त पुरुषको लागि चाहिँ के हुन्छ त बेग्लै चाहिँ डाक्टर हुन्छ हो, त्यो चाहिँ कुरा छ कि अब महिलालाई त्यो गर्भपतन चाहिँ गराउन चाहन्छ भने त्यसलाई नर्ससँग पनि कुरा राख्न सक्छ, एउटा कन्सल्टेन्सी। ल अब त्यसपछि छ हाम्रो यो 40 नम्बरको। त्यसपछि यहाँ दिएको छ सेक्सुअली ट्रान्समिटेड इन्फेक्सन्स आर इन्क्रिजिङ नाउअडेज प्रुभ द स्टेटमेन्ट। अब के भन्छ जुन सेक्सुअली ट्रान्समिटेड इन्फेक्सन छ नि त्यो चाहिँ दिन प्रतिदिन चाहिँ अहिले चाहिँ बढिराखेको छ। अब प्रुभ द स्टेटमेन्ट, अब यो भनाइलाई चाहिँ के भन्छ प्रमाणित चाहिँ गर्न भन्छ, यसलाई चाहिँ के भन्छ प्रमाणित गर अथवा यसलाई पुष्टि चाहिँ गर्न भनिराखेको छ। र अब यसको चाहिँ एन्सर लेख्दाखेरि सेक्सुअली ट्रान्समिटेड इन्फेक्सन्स आर इन्क्रिजिङ नाउअडेज। अब जुन सेक्सुअली जुन छ नि त्यो चाहिँ ट्रान्समिटेड जुन इन्फेक्सन्स छ त्यो चाहिँ दिन प्रतिदिन चाहिँ अहिले चाहिँ बढ्दैछ, किनभने एकर्डिङ टु रिसेन्ट रिपोर्ट फ्रम द वर्ल्ड हेल्थ अर्गनाइजेसन। वर्ल्ड हेल्थ अर्गनाइजेसनलाई छोटकरीमा तपाईँले WHO पनि बुझ्न सक्नुहुन्छ। ल अब सेक्सुअली ट्रान्समिटेड इन्फेक्सन्स यसलाई छोटकरीमा के भन्छ सेक्सुअली ट्रान्समिटेड इन्फेक्सनलाई STI हो आर indeed on rise globally with a significant areas increased observed in the cases of syphilis, particularly among adult aged 15 to 49। अब चाहिँ यो जुन सेक्सुअली ट्रान्समिटेड डिजिज जुन छ त्यो चाहिँ
प्रायः जसो चाहिँ कहाँ चाहिँ देखिएको छ 15 देखि चाहिँ 49 सम्मको एजलाई चाहिँ देखिएको छ। यति जुन व्यक्तिहरू छ यतिदेखि यतिसम्म पढ्ने जुन व्यक्तिहरू छ त्यसमा चाहिँ यो जुन छ नि यो यौन प्रसारित रोगहरू त्यो चाहिँ धेरै चाहिँ देखिएको छ। जस्तै भयो तपाईँको HIV, त्यो पनि चाहिँ के हो त एउटा सेक्सुअली ट्रान्समिटेड डिजिज हो। त्यसरी त्यो हुन्छ, त्यही इन्फेक्सनबाट चाहिँ डिजिज भइहाल्छ। ल त्यसपछि भन्छ 50 नम्बरमा छ वाट टाइप अफ एक्टिभिटी इन एथलेटिक्स। अब यो एथलेटिक्स जुन छ त्यो कस्तो प्रकारको चाहिँ क्रियाकलाप हो त, एक्सप्लेन इन सर्ट। अब यसको एथलेटिक्सको बारेमा चाहिँ व्याख्या चाहिँ गर्न भनिराखेको छ, त्यो पनि छोटकरीमा। अब मैले चाहिँ यसलाई 4 लाइनमा चाहिँ यसरी लेखेको छु। एथलेटिक्स इज अ वाइड कलेक्सन अफ स्पोर्टिङ इभेन्ट्स द्याट इज अ कम्प्राइज्ड अफ डिफरेन्ट फिजिकल एक्टिभिटिज। अब यो चाहिँ कसो हो त वाइड कलेक्सन भन्नाले चारैतिरबाट चाहिँ त्यो गरिने खेलिने चाहिँ यो चाहिँ के हो एउटा इभेन्ट हो, यो स्पोर्ट इभेन्ट हो। त्यसपछि इज कम्प्राइज्ड अफ डिफरेन्ट फिजिकल एक्टिभिटी, यो चाहिँ विभिन्न तरिकाले चाहिँ गरिन्छ। जस्तै भयो हिँडेर, जम्पिङ गरेर, रनिङ गरेर र थ्रोइङ गरेर पनि चाहिँ के गर्छ त एथलेटिक्स चाहिँ गरिन्छ, त्यो भयो। त्यसपछि छ यता 60 नम्बरमा राइट एनी 2 थिङ्स टु बी कन्सिडर वाइल प्लेइङ कबड्डी। अब कबड्डी चाहिँ खेल्दाखेरि ध्यान दिनुपर्ने 2वटा कुराहरू चाहिँ उल्लेख गर्नुहोस्। के भन्छ त कबड्डी खेल्दाखेरि। अब कबड्डी खेल्दा चाहिँ केमा ध्यान दिनु, अब त्यो लेख्नुभन्दा पहिला चाहिँ तपाईँले चाहिँ यसरी क्वेसनको चाहिँ स्ट्रक्चर चाहिँ मिलाउनु होला। अब एनी 2 थिङ्स टु बी कन्सिडर्ड वाइल प्लेइङ कबड्डी आर एज फ्लोज। अब कबड्डी चाहिँ खेल्दाखेरि, कबड्डी खेल खेल्दाखेरि ध्यान दिनुपर्ने कुराहरू तल यस प्रकार दिएको छ भने चाहिँ यहाँ छ, मैले लेखेको छु यता। प्रेजेन्स अफ माइन्ड वाइल प्लेइङ कबड्डी। अब कबड्डी चाहिँ खेल्दा ध्यान चाहिँ दिनुपर्छ कि को चाहिँ अपोनेन्ट्सहरू हुन्छ नि हो त्यो चाहिँ समात्न सक्छ कि हो। अब कबड्डी पढ्दाखेरि बिस्तारै बिस्तारै चाहिँ पढ्नुपर्छ। यति हतारमा चाहिँ पढ्यो भने पनि के हुन्छ त आउट हुने सम्भावना धेरै हुन्छ, अथवा थाकियो भने के गर्छ अरूले पनि छिट्टै आउट गरिदिन्छ हो। त्यसैले ब्रेथ कन्ट्रोलमा पनि ध्यान दिनु र प्रेजेन्स अफ माइन्ड जुन छ नि तपाईँको ध्यान चाहिँ कबड्डीमा छ कि छैन अरू कुराहरू नसोच्नुहोस्, ठ्याक्कै चाहिँ के गर्नुहोस् त आफ्नो अपोनेन्टलाई आउट गरेर आउनुहोस्, त्यो चाहिँ भयो प्रेजेन्स अफ माइन्ड। अब प्रेजेन्स अफ माइन्ड छैन भने जानुहुन्छ त्यसपछि आउट भएर आउनुहुन्छ, द्याट इज नट प्रेजेन्स अफ माइन्ड हो, त्यो भयो। त्यसपछि छ क्विक रियाक्सन एबिलिटी टु, यहाँ छ क्विक रियाक्सन एबिलिटी एन्ड भेरियस साइकोलोजिकल प्यारामिटर्स। अब चाहिँ के भन्छ क्विक रियाक्सन। अब चाहिँ तपाईँलाई चाहिँ कबड्डी पढ्दै हुनुहुन्छ, तपाईँलाई चाहिँ को चाहिँ समात्न आइराखेको छ भने त्यस्तोमा के गर्नुपर्छ, छिट्टो चाहिँ रियाक्सन चाहिँ दिनुपर्छ। तपाईँले चाहिँ छिट्टै चाहिँ त अरूलाई चाहिँ आउट गरेर चाहिँ तपाईँले चाहिँ लाइन चाहिँ क्रस गर्नुपर्छ हो, त्यो चाहिँ भयो। त्यसपछि साइकोलोजिकल प्यारामिटर। अब चाहिँ कबड्डी पढ्दा चाहिँ कति मिटरमा चाहिँ रहेर चाहिँ त्यो पढ्नु त। अब कतिपय हुन्छ नि त्यो कबड्डी पढ्दै त्यो बिचमा गइहाल्छ, चारैतिरबाट चाहिँ के गर्छ त त्यसको अपोनेन्ट्सहरू जुन हुन्छ नि विपक्षीहरू त्यो चाहिँ के गर्छ त छिट्टै समातिहाल्छ। त्यस्तो चाहिँ गऱ्यो भने पनि के हुन्छ त कबड्डीमा राम्रो चाहिँ गर्न सकिँदैन। त्यसको लागि चाहिँ के गर्नुपर्छ त अलि ध्यान दिएर नै चाहिँ के गर्नुपर्छ त कबड्डी पढ्दै सबैतिर चाहिँ हेर्नुपर्छ, कोही पछाडिबाट आइराखेको छ कि हो, कोही चाहिँ मलाई नै आउट गरिदिन्छ कि, त्यसरी चाहिँ के गर्नुपर्छ ध्यान दिएर नै चाहिँ के यो त्यो गर्नुपर्छ। यो साइकोलोजिकल भनेको तपाईँको मनोवैज्ञानिक प्यारामिटर्स भनेको तपाईँले चाहिँ भावनात्मक रूपमा पनि बुझ्नुपर्छ यो कुराहरू। ल त्यसपछि के छ यता 70 नम्बरमा हाउ इज प्र्याक्टिस अफ सूक्ष्म क्रिया डन। अब यो सूक्ष्म क्रिया चाहिँ कसरी चाहिँ गरिन्छ त त्यो चाहिँ भन्छ। यो अब के छ यता प्र्याक्टिसिङ सूक्ष्म क्रिया इन्भल्भ्स परफर्मिङ जेन्टल स्मल मुभमेन्ट अफ द जोइन्ट्स एन्ड मसल्स। यसले चाहिँ के गर्छ त यो सूक्ष्म जुन क्रिया छ त्यो चाहिँ कसरी चाहिँ गर्छ त यो हाम्रो यो चाहिँ कसरी गर्छ त यो मसल्स भयो, हातहरू जोडेर भयो, त्यसपछि फोकसिङ गरेर पनि भयो, सिन्क्रोनाइज्ड भयो, त्यसपछि ब्रेथिङ गरेर पनि गर्न सकिन्छ एन्ड कन्सन्ट्रेसन्स
यसरी पनि चाहिँ सूक्ष्म क्रिया चाहिँ गर्न सकिन्छ। कुनै कुरामा चाहिँ ध्यान एकत्रित चाहिँ गरेर त्यसपछि द एक्सरसाइज आर टाइपिकली डन इन सिक्वेन्स अफ नेक। अब यो चाहिँ घाँटीले पनि गर्न सकिन्छ। त्यसपछि सोल्जर काँध भयो, ट्रङ्क, त्यसपछि निज, त्यसपछि एङ्कल, यो पनि चाहिँ गर्न सकिन्छ। त्यो चाहिँ भनेको छ। त्यसरी चाहिँ तपाईँले चाहिँ लेख्नु होला 70 नम्बरको एन्सर। र त्यसपछि यता छ यो 18 नम्बरमा यहाँ चाहिँ दिएको छ वेस्टर्न आर्ट ट्रेन्ड्स ह्याड बिन स्टार्टेड फ्रम राणा डाइनेस्टी इन नेपाल आर्ट। नेपाली आर्ट भन्छ, क्ल्यारिफाई। अब जुन वेस्टर्न छ नि त्यो चाहिँ कहाँबाट चाहिँ स्टार्ट भएको छ? जुन हाम्रो वेस्टर्न भन्नाले त्यो अरू देश विदेशको जुन छ नि त्यो चाहिँ कलाहरू चाहिँ हाम्रो नेपालमा जुन छ त्यो चाहिँ राणा कालदेखि नै चाहिँ यो चाहिँ स्टार्ट चाहिँ भएको छ। त्यो चाहिँ हामीलाई क्ल्यारिफाई चाहिँ गर्न भनिराखेको छ। अब चाहिँ यसको एन्सर चाहिँ लेख्दाखेरि हो मैले चाहिँ के लेखेको छु, एस द वेस्टर्न आर्ट ट्रेन्ड बिगेन ड्युरिङ नेपाल्स राणा डाइनेस्टी कति छ 1846 to 1931 छ। वेन रुल्स लाइक जङ्ग बहादुर, त्यति बेला को थियो त जङ्ग बहादुर नै थियो। राणा ब्राउट ब्याक वेस्टर्न इन इन्फ्लुएन्स्ड आर्ट फ्रम दियर भिजिट। अब ऊ चाहिँ जब युरोपमा चाहिँ भिजिट जब गऱ्यो त त्यहाँबाट चाहिँ उसले चाहिँ के गर्यो त हेऱ्यो त त्यहाँको कलाहरू चाहिँ हेऱ्यो युरोपमा हो। त्यसपछि दिस लेड टु अ शिफ्ट फ्रम दियर ट्रेडिसनल रिलिजियस एन्ड सिम्बोलिक आर्ट टु रियलिस्टिक सेकुलर थिम्स। अब उसले चाहिँ के गर्यो त त्यहाँ चाहिँ युरोपमा चाहिँ भिजिट गरेर त्यो कलाहरूलाई पनि चाहिँ के गर्यो त हेर्दाखेरि हो यो चाहिँ यो कला चाहिँ हाम्रो देश नेपालमा पनि हुनुपर्छ र उहाँले नै चाहिँ के गर्नुभयो त यसलाई चाहिँ जोड चाहिँ दियो र त्यसले गर्दा चाहिँ के भयो त नेपालमा पनि यो चाहिँ जुन वेस्टर्न जुन आर्ट छ नि त्यो पनि चाहिँ के भयो त जुन पूर्वीय जुन कलाहरू छ त्यो चाहिँ नेपालमा पनि भित्रियो भनेर चाहिँ तपाईँले चाहिँ यसरी चाहिँ एन्सर लेख्नु होला। र यसको एन्सर चाहिँ यो पनि चाहिँ यतादेखि यतासम्म यो पनि भयो। यहाँ चाहिँ म तपाईँलाई चाहिँ भनिदिन्छु यति भयो। त्यसपछि यहाँदेखि यो पनि भयो, कन्फ्युज नहुनु होला फेरि ल। यता छ यो पनि यसको एन्सर चाहिँ भयो। त्यसपछि छ हाम्रो यो 19 नम्बरमा हाउ इज कन्स्ट्रक्सन वर्क डन विथ वायर राइट भन्छ। अब कन्स्ट्रक्सन जुन गरिन्छ कन्स्ट्रक्सन भनेको जस्तै घरहरूको निर्माण भयो त्यो भयो कन्स्ट्रक्सन वर्क हो। त्यसपछि यसलाई चाहिँ कन्स्ट्रक्सन जुन वर्क छ त्यसलाई कसरी चाहिँ गर्छ त वायर त्यो तारको प्रयोग गरेर त जस्तै घरहरूमा चाहिँ गर्छ नि वायरिङ हो त्यो चाहिँ कसरी गरिन्छ त हो त्यसलाई चाहिँ लेख्न चाहिँ भनिराखेको छ। अब जुन घरहरूमा जुन वायरिङ गर्छ अब त्यसको बारेमा मैले चाहिँ लेखेको छु कन्स्ट्रक्सन वर्क डन विथ वायर फर प्राइमरीली एन्ड इन्फोर्समेन्ट इन कङ्क्रिट। त्यसपछि कसरी गर्छ त त्यसपछि इलेक्ट्रिकल वायरिङ टु पावर स्ट्रक्चर एन्ड फर स्ट्रक्चरल सपोर्ट लाइक लिफ्टिङ भयो एन्ड टेन्सनल केबल्स भयो त्यसले पनि चाहिँ त्यो गर्छ कन्स्ट्रक्सन वर्क त्यो तारवाला। ल अब अर्कोमा हेर्नुहोस् त यो भयो तपाईँको ग्रुप बी को चाहिँ लास्ट क्वेसन 20 नम्बर। त्यसपछि 21 देखि स्टार्ट हुन्छ हाम्रो ग्रुप सी को। ल त हेर्नुहोस् त के छ देयर इज अ मल्टी डाइमेन्सनल इम्पोर्टेन्स अफ म्युजिक इन ह्युमन लाइफ प्रुभ दिस स्टेटमेन्ट। अब के भन्छ यो चाहिँ बहुआयामिक चाहिँ के छ त यो महत्त्वपूर्णहरू छ के को त म्युजिकको चाहिँ हाम्रो मानव जीवनमा चाहिँ जुन सङ्गीत छ त्यसको चाहिँ बहुआयामिक चाहिँ के छ त महत्त्वपूर्ण चाहिँ छ यो चाहिँ। अब किन छ त अब यसको चाहिँ एन्सर लेख्दाखेरि यहाँ छ अब यसको चाहिँ एन्सर मैले यसरी लेखेको छु म्युजिक हेज अ भेरी इम्पोर्टेन्ट रोल इन ह्युमन लाइफ बिकज अब एभ्री वान लाइक्स टु लिसन म्युजिक। अब यो चाहिँ के गर्छ त सबैले चाहिँ सङ्गीत सुन्न चाहिँ मन पराउँछ। त्यसपछि द पर्सन हु लिसन टु म्युजिक विथ प्लेजर इन हिज नोज टु के छ द इम्पोर्टेन्स अफ म्युजिक। अब जसले चाहिँ ध्यान दिएर चाहिँ सङ्गीत चाहिँ सुन्छ उसले चाहिँ के गर्छ त गानामा रहेका जुन कुराहरू छ त्यो चाहिँ बुझ्छ त्यसमा रहेका फिलिङहरू चाहिँ बुझ्छ। त्यसपछि यसलाई चाहिँ के गर्छ त रियल
जुन वास्तविक दुनियाँ छ नि त्योसँग पनि के गर्छ त, जुन गानामा रहेका जुन कुराहरू छ त्यसलाई वास्तविक संसारसँग पनि के गर्छ त उनीहरूले चाहिँ कनेक्ट गर्छ, त्यो चाहिँ भयो। ल त्यसपछि छ इफ अ पर्सन इज इन्ट्रेस्टेड इन म्युजिक, यहाँ छ देन द्याट पर्सन इज अलवेज ह्याप्पी। अब कुनै व्यक्ति चाहिँ म्युजिकमा चाहिँ इन्ट्रेस्ट राख्छ भने त्यो चाहिँ के हुन्छ त, सधैँ चाहिँ खुसी रहन्छ इन हिज लाइफ एन्ड रिमेन्स स्ट्रेस फ्री। अब जसले चाहिँ गाना सुन्छ त गानाको चाहिँ विशेषता के छ त, अब स्ट्रेस, यसले चाहिँ के गर्छ त, तनावबाट पनि चाहिँ के गर्छ त, छुटकारा चाहिँ दिने गर्छ इन एभ्री प्रब्लम्स। जस्तै लिसनिङ टु म्युजिक गिभ्स पिस, अब चाहिँ के गर्छ त, गाना चाहिँ सुन्दाखेरि हाम्रो दिमागलाई पनि शान्त गर्छ एन्ड जोय, अब खुसी पनि प्रदान गर्छ टु द माइन्ड। अब दिमागलाई पनि यसले चाहिँ के गर्छ त, खुसी चाहिँ प्रदान चाहिँ गर्ने गर्छ एन्ड एस्पायर टु डु समथिङ बेटर इन लाइफ। अब हाम्रो चाहिँ जीवनमा पनि चाहिँ यही गानामा जुन सुनेका कुराहरू छ त्यसले चाहिँ के गर्छ त, सुनेर चाहिँ हामीलाई केही गरौँ भनेर चाहिँ के हुन्छ त, मोटिभेट चाहिँ पाउँछौँ, त्यो चाहिँ भयो। त्यसपछि छ सेटिस्फ्याक्सन, अब योबाट चाहिँ के हुन्छ त, हाम्रो सन्तुष्टि पनि प्राप्त हुन्छ। त्यसपछि अरू छ हेल्थ एन्ड इन्क्रिज अब एटेन्सन, अब योबाट चाहिँ के हुन्छ, हाम्रो ध्यान केन्द्रित पनि हुन्छ कुनै कुरा सुन्ने, जस्तै गाना सुन्यो भने त्यसको चाहिँ फाइदाहरू के हुन्छ, अरूले चाहिँ के बोल्दाखेरि अरू चाहिँ यताउति हो त्यो चाहिँ सुन्ने चाहिँ बानीको विकास चाहिँ हुन्छ। इट अल्सो टेक आउट अफ मेनी डिलेमाज, अब यसले चाहिँ के गर्छ त, विभिन्न किसिमको चाहिँ भ्रमहरूबाट पनि चाहिँ के गर्छ त, छुटकारा चाहिँ दिने काम गर्छ। जस्तै अन्धविश्वासहरू भयो हो, विकृतिहरू भयो हो, त्यसको बाट पनि चाहिँ के गर्छ त, यसले चाहिँ छुटकारा दिने काम गर्छ। त्यसपछि इ टचेज आवर इनर सोल, अब चाहिँ यसले के गर्छ त, भित्री जुन हाम्रो जुन आत्मा हुन्छ यसलाई पनि के गर्छ त, टच गर्छ भन्न खोजेको छ, यसले हाम्रो आत्माले नै छुन्छ, त्यो भन्न खोजेको छ। ल अब त्यसपछि स्टार्ट हुन्छ ग्रुप सी को चाहिँ क्वेसन चाहिँ स्टार्ट हुन्छ। ग्रुप सी को जुन चाहिँ 4 मार्क्सको हुन्छ, एउटा क्वेसन चाहिँ 4 मार्क्सको हुन्छ र 4 × 5 चाहिँ जम्मै चाहिँ तपाईँको 20 मार्क भयो र यो चाहिँ हरेक चाहिँ यो यसरी चाहिँ त्यो सोधिएको हुन्छ। तपाईँको कम्तीमा पनि 4वटा पोइन्ट लेख्नै पर्छ, प्याराग्राफमा लेख्दाखेरि 2 देखि 3 प्याराग्राफ चाहिँ लेख्नै पर्छ। र यता छ यो 21 नम्बरको यता के दिएको छ, वाट सुड बी डन टु सेभ फ्रम क्यान्सर, अब क्यान्सरबाट चाहिँ कसरी चाहिँ सुरक्षित रहन सकिन्छ त, अब क्यान्सर नलागोस् भनेर के कस्ता खालको उपायहरू चाहिँ अपनाउन सकिन्छ। राइट एनी फोर प्रिभेन्टिभ मेजर्स, अब 4वटा चाहिँ यो क्यान्सरबाट चाहिँ बच्ने उपायहरू चाहिँ लेख्नुहोस्। अब के भन्छ, वी सुड बी डन टु बी सेभ फ्रम क्यान्सर बाई फ्लोइङ फोर प्रिभेन्टिभ मेजर्स, अब हामीले चाहिँ क्यान्सरबाट बच्नको लागि तल दिएका चाहिँ उपायहरू चाहिँ अपनाउन सक्छौँ, जुन चाहिँ यस प्रकार छन्। अब चाहिँ मैले चाहिँ 1 नम्बरमा लेखेको छु डोन्ट युज टबाको, अब टबाको युज गरे पनि के हुन्छ त, क्यान्सर हुने सम्भावना चाहिँ बढी चाहिँ हुन्छ। त्यसपछि के छ, इट हेल्दी फुड, अब स्वास्थ्यकर खाना पनि खानुपर्छ। त्यसपछि छ 3 नम्बरमा प्रोटेक्ट योर सेल्फ फ्रम द सनलाइट, अब बढी चाहिँ सनलाइटबाट पनि जोगिनुपर्छ। अब बिहानै बिहान त ठिक छ, 7-8 भयो बिहानै बिहान ठिक छ, त्यस्तो खालको सनलाइट चाहिँ लियो भने त्यो चाहिँ के हुन्छ त, भिटामिन डी को चाहिँ स्रोत बन्छ। तर बढी चाहिँ घामको चाहिँ कन्ट्याक्टमा आयो भने के हुन्छ, तपाईँको स्किन क्यान्सर पनि हुन्छ, छालाको क्यान्सर हो। त्यसैले चाहिँ के गर्नुपर्छ त, यो सनलाइटबाट पनि जोगिनुपर्छ। बिहानको लागि त ठिक छ, बिहानको लागि र साँझको लागि जब सूर्य जुन अस्ताउने बेला हुन्छ र बिहानको बेला जुन सूर्य उदाउने बेला जुन हुन्छ त्यति 7-8 बजेसम्म ठिक छ, त्यो घामले चाहिँ केही असर गर्दैन। तर बिच जस्तो 12-1 बजेको भयो, 2 बजेको त्यति बेलाको जुन घाम छ बढी चाहिँ डाइरेक्टली चाहिँ हाम्रो त्यो स्किनमा पर्न गयो भने के हुन्छ, स्किन क्यान्सर हुन्छ, त्यो भयो। त्यसपछि गेट रेगुलर मेडिकल केयर, अब चाहिँ के गर्नुपर्छ, समय समयमा चाहिँ के गर्नुपर्छ त, चेकअप पनि गर्नुपर्छ, शरीरको गराउनुपर्छ। जस्तै एमआरआई स्क्यान भयो, अब एमआरआई स्क्यान चाहिँ गरायो भने पनि के हुन्छ, शरीरमा कुन रोग लागेको छ भन्ने कुरा थाहा पाउन सकिन्छ। र त्यो नगराउँदा पनि के हुन्छ, समय समयमा चाहिँ हाम्रो शरीरको चाहिँ हस्पिटलमा गएर चाहिँ चेक जाँच चाहिँ गराउन सकिन्छ, त्यो भयो। त्यसपछि छ 22 को ग्रुप सी को 22। ल अब के भन्छ, सो एनी फोर डिफरेन्सेस बिट्विन मेरास्मस एन्ड कोसिङ्गर, अब यो चाहिँ मेरास्मस एन्ड कोसिङ्गरको भन्छ डिफरेन्स लेख्न, जुन चाहिँ तपाईँको डिजीमा नै पर्छ, यता छ। अब यो चाहिँ सुकेनास भन्छ, एउटा फुकेनास भन्छ, त्योहरू चाहिँ त्यो लाग्छ नि खानपिनको कमीले गर्दा। र यता हेर्नुहोस्, अब यहाँ छ
यता मैले चाहिँ सिरियल नम्बर पनि बनाइदिएको छ। यो मैले चाहिँ तपाईँलाई हरेक भिडियोमा चाहिँ त्यो भन्दै रहन्छु र अहिले पनि भन्न चाहन्छु। यता चाहिँ तपाईँलाई डिफरेन्स लेख्नुभन्दा पहिला चाहिँ के गर्नुहोस् त एसएन लेख्नु होला। एसएनको अर्थ सिरियल नम्बर। त्यसपछि यो बिचमा पनि यहाँ तपाईँले मिडमा पनि के गर्नु यता बिच मध्यम भागमा तपाईँले एसएन लेख्नु होला। त्यसपछि के को चाहिँ भनेको छ त पहिलो भनेको छ मेरास्मस, त्यसपछि क्वेसिङ्गर हो। यो सुकेनास र पुकेनास त्यो भन्छ त्यसलाई, त्यसको चाहिँ डिफरेन्स चाहिँ छुट्याउन चाहिँ लेख्न यता चाहिँ भन्छ। अब यता हेर्नुहोस् त, अब मैले चाहिँ यो मेरास्मसको चाहिँ पहिलो चाहिँ पोइन्ट चाहिँ के लेखेको छु त, इट इज ड्यू टु द डेफिसिएन्सी अफ प्रोटिन्स एन्ड क्यालोरिज। अब यो जुन मेरास्मस जुन लाग्छ नि त्यो चाहिँ केले गर्दा लाग्छ त, यो प्रोटिन शरीरमा चाहिँ प्रोटिनको कमी भयो, क्यालोरीको कमी भयो, त्यसले गर्दा चाहिँ के हुन्छ यो मेरास्मस चाहिँ लाग्छ। त्यसपछि यो अब क्वेसिङ्गर चाहिँ कसरी त्यो हुन्छ त, त्यसपछि इट डेभलप्स इन चिल्ड्रेन्स हुज डाइट आर डिफिसिएन्ट अफ प्रोटिन। अब यो चाहिँ के हुन्छ क्वेसिङ्गर यो प्रोटिनको कमीले गर्दा मात्रै लाग्छ, तर यो जुन छ नि मेरास्मस त्यो चाहिँ प्रोटिन र क्यालोरीको गर्दा पनि लाग्छ। त्यस अर्को पोइन्ट छ इट इज कमन इन इन्फेन्ट्स अन्डर 1 years अफ एज। अब यो चाहिँ 1 वर्षको बच्चाको लागि चाहिँ के छ त, यो कमन नै छ, सामान्य नै छ। सामान्य भनेको यो चाहिँ 1 वर्ष मुनिका बच्चाहरूलाई नै लाग्ने गर्छ सामान्य यो मेरास्मस। त्यसपछि छ यो क्वेसिङ्गर जुन छ इट एक्युर्स इन चिल्ड्रेन्स बिट्विन 6 months एन्ड 3 years अफ एज। अब यो चाहिँ जुन क्वेसिङ्गर जुन छ त्यो 6 महिनादेखि यो 3 वर्षको बच्चाहरूलाई चाहिँ बढी यो क्वेसिङ्गर लाग्ने गर्दछ। यो चाहिँ डिफरेन्स छ, यो टाइमिङमा जुन ग्याप छ त्यसको पनि डिफरेन्स चाहिँ लेख्न सक्नुहुन्छ। त्यसपछि चाहिँ 3 नम्बरमा सब क्युटेनियस के भन्छ सब क्युटेनियस फ्याट इज नट प्रिजर्भड। अब यसमा के हुन्छ मेरास्मस जुन छ नि यसमा के हुन्छ सब क्युटेनियस फ्याट इज नट प्रिजर्भ त्यो हुन्छ। त्यसपछि यहाँ छ यसमा सब क्युटेनियस फ्याट इज प्रिजर्भ, यो यसमा त्यो चाहिँ भनेपछि जो चाहिँ यसमा हुँदैन त्यो चाहिँ के छ त यसमा क्वेसिङ्गरमा देखाइएको छ। त्यसपछि छ 4 नम्बरमा नो फ्याटी लिभर। अब यसमा चाहिँ के हुन्छ मेरास्मसमा फ्याटी लिभर चाहिँ हुँदैन। फ्याटी भनेको तपाईँको मोटो खालको चाहिँ के हुन्छ त लिभर चाहिँ हुँदैन, र यसमा चाहिँ के हुन्छ त इन्लार्ज फ्याटी लिभर। यो क्वेसिङ्गर लाग्यो भने के हुन्छ त लिभर पनि चाहिँ के हुन्छ त अलि मोटो खालको नै भइहाल्छ, र त्यसमा चाहिँ पातलो खालको नै रहन्छ मेरास्मसमा। अब यो चाहिँ छ ग्रुप सी को चाहिँ 23। अब ग्रुप सी को चाहिँ 23 को चाहिँ एन्सर चाहिँ पहिला क्वेसन नै बुझ्यो त्यसपछि एन्सरतिर लाग्छौँ। ओके के भन्छ प्रिभेन्ट एनी फर सजेसन्स अफ फर गुड मेन्टल हेल्थ। अब मानसिक स्वास्थ्यलाई त्यो जोगाउनको लागि मानसिक स्वास्थ्यलाई राम्रो बनाउनको लागि के कस्ता खालका चाहिँ उपायहरू चाहिँ हुनसक्छ त्यो सुझावहरू चाहिँ लेख्न चाहिँ भनिराखेको छु। तपाईँले चाहिँ 4वटा चाहिँ सुझावहरू चाहिँ लेख्न भनिराखेको छ कसरी चाहिँ हामीले मेन्टल हेल्थलाई चाहिँ जोगाउन सक्छौँ त त्यो 4वटा सुझाव चाहिँ लेख्न भनिराखेको छ। त्यसपछि यसको एन्सर चाहिँ लेख्दाखेरि एनी 4 सजेसन्स फर गुड मेन्टल हेल्थ आर गिभन बिलो। अब 4वटा चाहिँ राम्रा खालको जुन मेन्टल हेल्थ जुन छ मानसिक स्वास्थ्य राम्रो बनाउने चाहिँ 4वटा चाहिँ उपाय चाहिँ यस प्रकार चाहिँ तल दिएको छ भनेर मैले चाहिँ यसरी लेखेको छु। त्यसपछि 1 नम्बरमा छ प्र्याक्टिस डिप ब्रेथिङ। अब चाहिँ के गर्छ त गहिरो सास लिने चाहिँ के गर्नु त प्र्याक्टिस गर्नु डिप ब्रेथिङ। अब जस्तै हुन्छ नि एउटा औँला चाहिँ नाकमा राखेर त्यसलाई चाहिँ हल्का प्रेस गरेर चाहिँ अर्को नाकले चाहिँ के गर्छ त जुन सास लिन्छ त्यसलाई के भन्छ डिप ब्रेथिङ। अब त्यो त्यसरी पनि गर्न सक्नुहुन्छ अथवा तपाईँले चाहिँ त्यसरी पनि गर्न सक्नुहुन्छ अथवा तपाईँले चाहिँ त्यो नाकमा हात नराखिकन पनि तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त आँखा मुनेर त्यसपछि यो गर्न सकिन्छ। यहाँ दिएको छ फोकस अन स्लो डिप ब्रेथ्स टु काम द नर्भस सिस्टम। अब नर्भस सिस्टम त्यो छ त्यो नसा प्रणाली भन्छ त्यसलाई हो, त्यसलाई पनि चाहिँ के गर्नुपर्छ त बिस्तारै चाहिँ के गर्नुपर्छ फोकस गरेर त्यो सास लियो भने पनि के हुन्छ नर्भस सिस्टम चाहिँ राम्रो हुन्छ हो। त्यसले गर्दा चाहिँ के हुन्छ यसले गर्दा हाम्रो मेन्टल हेल्थमा चाहिँ हल्का पोजिटिभ चाहिँ असर पर्छ। ल अब 2 नम्बर छ इङ्गेज माइन्ड फुलनेस मेडिटेसन। अब हाम्रो दिमागलाई पनि के गर्नुपर्छ जस्तै हामीलाई नै त्यो के कस्ता खालको रुटिन बनाउनुपर्छ त मेडिटेसनमा चाहिँ के गर्नुपर्छ ध्यान दिनुपर्छ। अब केही टाइम हामीले चाहिँ योगा पनि गर्न सक्छौँ
अथवा केही टाइम चाहिँ के गर्न सक्छौ त मेडिटेसन पनि गर्न सक्छौ। अब यसमा भन्छ स्पेन्ड अ फ्यु मिनट्स। फ्यु मिनट्स भनेको जस्तै 5 मिनट भयो, 10 मिनट भयो, 30 मिनट भयो हो। त हामी के गर्न सक्छौँ, जति चाहिँ हामीसँग टाइम छ 5 मिनट किन नहोस्, त्यो चाहिँ के गर्नुपर्छ, मेडिटेसनमा चाहिँ डेलीको डेली चाहिँ के गर्नुपर्छ त हाम्रो यो दिनुपर्छ। र हल्का टाइम चाहिँ अब्जर्भिङ योर थट्स। अब तपाईँले चाहिँ आफ्नो विचारहरूमा पनि चाहिँ तपाईँको विचार चाहिँ के छ त्यसको पनि व्याख्या गर्न चाहिँ हल्का त्यो टाइम दिनुपर्छ। त्यसपछि चाहिँ यता 3 नम्बरमा एक्सर्साइज रेगुलरली, नियमित चाहिँ व्यायाम गर्ने। अब नियमित रूपमा चाहिँ व्यायाम गऱ्यो भने, नियमित रूपमा कसरत चाहिँ गऱ्यो भने अब त्यसले गर्दा पनि चाहिँ के हुन्छ त हाम्रो मेन्टल हेल्थ चाहिँ राम्रो हुन्छ। र यसको चाहिँ एन्सर लेख्दाखेरि फिजिकल एक्टिभिटिज रिड्युसेस स्ट्रेस हार्मोन्स। अब चाहिँ के गर्छ त यो रेगुलर रूपमा चाहिँ व्यायाम गऱ्यो भने चाहिँ के गर्छ त अहिले स्ट्रेस हार्मोन जुन हुन्छ नि, तनाव जुन हार्मोन हुन्छ त्यसलाई के गर्छ त कम गर्छ। त्यसपछि कोर्टिकल लाइक जस्तै भयो कोर्टिकल एन्ड बुस्ट इन्डोरफिन्स भन्छ। अब चाहिँ यसले के गर्छ त यसलाई चाहिँ जुन छ नि इन्डोरफिन्स यसलाई पनि चाहिँ के गर्छ त बुस्ट गर्ने काम गर्छ। त्यसपछि अर्को छ यो चौथो सुझाव भयो। अब 3वटा सुझाव त मैले चाहिँ भन्ने दिएँ। त्यसपछि छ गेट क्वालिटी स्लिप। क्वालिटी स्लिप भनेको तपाईँलाई कम्तीमा पनि रेगुलर मात्रामा 7 देखि 9 घन्टासम्म सुत्न भनिरहेको छ एउटा टिनएजरलाई। टिनएजरमा चाहिँ कम्तीमा पनि 7 देखि 9 घन्टासम्म चाहिँ सुत्न भनिरहेको छ हो। त यसको मैले लेखेको छु गेट क्वालिटी स्लिप हो। अब एम फर 7 to 9 आवर्स अफ रेस्ट फुल स्लिप टु रेस्टोर योर बडी एन्ड माइन्ड। अब चाहिँ मानसिक स्वास्थ्य चाहिँ बनाउनुले जस्तै स्ट्रेस वा तनावबाट चाहिँ बस्नु छ, त्यसपछि एन्जाइटी भयो, त्यसपछि कन्भर्जन डिसअर्डर भयो हो। त्यस्तो खालको चाहिँ समस्याहरू चाहिँ बाट बच्नको लागि पनि के गर्न सकिन्छ त यो 7 देखि 9 घन्टा चाहिँ सुत्यो भने यस्तो खालको यो मानसिक समस्याबाट पनि चाहिँ बच्न सकिन्छ। र यो मैले चाहिँ यो 23 नम्बरको चाहिँ मैले जुन 4वटा सजेसन चाहिँ सोधिएको छ मेन्टल हेल्थलाई चाहिँ कसरी चाहिँ राम्रो बनाउने त्यसको चाहिँ 4वटा मैले चाहिँ सजेसन चाहिँ लेखेको छु। र अब हाम्रो स्टार्ट हुन्छ यो ग्रुप सी को सेकेन्ड लास्ट क्वेसन जुन चाहिँ छ 24। र अब 24 मा छ एट प्रेजेन्ट द क्रेज अफ यङ जेनेरेसन्स इज अन क्रिकेट गेम। अब के भन्छ जुन क्रिकेट जुन गेम छ नि यसमा चाहिँ युवा पुस्ताहरूको क्रेज चाहिँ बढ्दैछ। क्रेज भनेको तपाईँको अब यो प्रति चाहिँ के छ त आकर्षित हुँदैछ। अहिलेका युवाहरू चाहिँ प्रायः जसो चाहिँ क्रिकेटमा चाहिँ संयोजित चाहिँ भइरहेको छ, यसमा संलग्न भइराखेको छ। अब यसमा चाहिँ इन्ट्रेस्ट राखेका छन् सबै युवाहरूले चाहिँ के गर्छ त चाहिँ गर्ने गर्छ। जस्तै विराट कोहलीलाई हेरेर चाहिँ अरू युवाहरू पनि के हुन्छ त मोटिभेट हुन्छ। जस्तै हाम्रो भयो नेपालीको भयो नि यो के भन्छ सन्दीप लामिछाने हो, त्यो पनि चाहिँ छ। त्यसलाई पनि हेरेर चाहिँ के हुन्छ त मान्छेहरू चाहिँ क्रिकेटप्रति चाहिँ आकर्षित चाहिँ हुन्छ। र अब चाहिँ यसको चाहिँ एन्सर चाहिँ लेख्दाखेरि अब यो क्रिकेटको चाहिँ क्रेज चाहिँ किन चाहिँ युवाहरूमा छ त, अब यसको चाहिँ एन्सर चाहिँ लोजिकली रूपमा चाहिँ लेख्नुपर्छ। अब यसको एन्सर चाहिँ लेख्दाखेरि अब यङ पिपल्स आर इन्क्रिजिङ ड्रोन टु क्रिकेट ड्यु टु इट्स स्टेबिलिटी। अब यो चाहिँ के छ त क्रिकेट चाहिँ हामीले चाहिँ क्रिकेट खेल्नको लागि त्यति चाहिँ ठुलो खालको मैदान पनि चाहिँदैन, अलिक ठिकठाकमा चाहिँ हुन्छ। र यो चाहिँ ठ्याक्कै चाहिँ के हुन्छ त क्रिकेट चाहिँ जहाँ पनि छिट्टै चाहिँ स्टेबिलिटी भनेको तपाईँको उपलब्ध चाहिँ हुन्छ। यो थोरै जनामा पनि खेल्न सकिन्छ, प्र्याक्टिस चाहिँ गर्न सकिन्छ। त्यसपछि कल्चर्स सिग्निफिकेन्स। अब यो चाहिँ के छ त सांस्कृतिक रूपमा पनि के छ त हाम्रो कल्चर हो, त्यसमा पनि चाहिँ यो महत्त्वपूर्ण मान्छ। त्यसपछि एक्सटेन्सिभ मिडिया कभरेज। जस्तै एक्सटेन्सिभ मिडिया भनेको तपाईँहरूको जुन मिडियामा चाहिँ हेर्न सक्नुहुन्छ नि जस्तै T20 म्याच भयो हो, त त्योमा पनि चाहिँ के हुन्छ त त्योबाट चाहिँ हेरेर चाहिँ खेल्छ। जस्तै त्यसपछि आइकोनिक प्लेयर्स जस्तै सचिन तेन्दुलकर भयो, त्यसपछि विराट कोहली भयो, तिनीहरूलाई पनि हेरेर मान्छेहरू चाहिँ के हुन्छ त मोटिभ चाहिँ हुन्छ, मोटिभेट चाहिँ हुन्छ र तिनीहरू जस्तै नै बन्ने चाहिँ प्रयास चाहिँ गर्छ, त्यो पनि भयो कारण। त्यसपछि एन्ड द सेन्स अफ नेसनल प्राइड। अब राष्ट्रिय गौरवको लागि पनि हुन्छ। म पनि चाहिँ के गर्छु त नेपालको लागि चाहिँ क्रिकेट खेल्छु। अब भारतीयहरूले के भन्छ म पनि चाहिँ आफ्नो देश इन्डियाको लागि चाहिँ के गर्छु त यो क्रिकेट चाहिँ खेल्छु। त त्यो चाहिँ के भयो त राष्ट्रिय गौरवको कुरा पनि यसमा थपिन्छ, त्यो चाहिँ कारण भयो। त्यसपछि अर्को छ एसोसिएटेड विथ स्पोर्ट पार्टिकुलरली इन कन्ट्रिज वेयर क्रिकेट इज डिपली इनग्रेन्ड इन द कल्चर लाइक इन्डिया। अब इन्डियामा चाहिँ हेर्नुहुन्छ भने मेकिङ इट प्लेटफर्म फर द सोसल कनेक्सन। अब यो सामाजिक कनेक्सनको लागि पनि छ र त्यसको लागि के छ त एउटा
स्टेडियम नै बनाइदिएको छ। जस्तै क्रिकेट चाहिँ खेलिन्छ त्यसको लागि के छ त एउटा ठुलो खालको क्रिकेट खेल्नको लागि फुटबल खेल्नको लागि के छ त एउटा ठुलो खालको स्टेडियम नै बनाइदिन्छ, जहाँ चाहिँ मान्छेहरू चाहिँ के गर्छ त क्रिकेट हेर्नको लागि पनि के गर्छ त त्यो टिकट किनेर नै जान्छ अथवा सिट बुक गरेर नै जान्छ। को चाहिँ अगाडिबाट चाहिँ बसेर हेर्ने, को चाहिँ पछाडिबाट चाहिँ त्यो के हुन्छ माथिमा गएर चाहिँ हेर्ने हो, त्यसको लागि पनि के हुन्छ त टिकट चाहिँ बुक गरेको हुन्छ हो। त ती कारण जुन मैले भने नि यो वन प्याराग्राफमा त्यो चाहिँ मेन कारण चाहिँ रहेको छ क्रिकेटप्रति चाहिँ युवा पुस्ताहरूको चाहिँ क्रेज चाहिँ बढ्नुको, ध्यान आकर्षित हुनुको यी मैले चाहिँ कारणहरू चाहिँ लेखेको छु। र अब चाहिँ स्टार्ट हुन्छ हाम्रो यो लास्टको, यो सेट 5 को चाहिँ ग्रुप सी को चाहिँ यो लास्ट क्वेसन चाहिँ रहेको छ। अलि लामो खालको नै रहेको छ तर धेरै धारण गर्नुहोस्, यो चाहिँ लास्टै हो। ल अब यो 25 को छ राइट द कन्सेप्ट अफ क्विक स्केच। क्विक स्केच नामै के छ क्विक स्केच, छिटो चाहिँ कोर्न सकिन्छ त्यसलाई के भन्छ क्विक स्केच एन्ड सो एनी 2 इक्जाम्पल्स अफ इट्स एक्सरसाइज। अब क्विक स्केच चाहिँ कसरी गर्न सकिन्छ त पहिला यसको चाहिँ डेफिनेसन चाहिँ बुझो। क्विक स्केच इज एन एसेन्सियल स्किल इन आर्ट। अब यो चाहिँ के छ त महत्त्वपूर्ण चाहिँ के छ त कला चाहिँ हो आर्टमा। एन्ड डिजाइन अलाउइङ टु क्याप्चर द इसन अफ अ सब्जेक्ट अब क्विकली एन्ड इफिसियन्सी। अब यसलाई चाहिँ के गर्छ त छिट्टै चाहिँ कम के गर्छ त एफोर्ट लगाएर नै चाहिँ के गर्छ त छिट्टै चाहिँ यसलाई चाहिँ ड्रोन गर्न सकिन्छ। दिस टेक्निक इज पर्टिकुलरली बेनिफिसियल for enhancing observational skill and experimenting with different form and पर्सपेक्टिभ। अब यो चाहिँ के छ त क्विक स्केच चाहिँ छिटो छिटो चाहिँ गरिदियो भने के हुन्छ त यो चाहिँ विभिन्न तरिकाले चाहिँ राम्रो मानिन्छ त्यो चाहिँ भन्न खोजेको छ। र योबाट चाहिँ क्विक स्केचमा के हुन्छ जस्तै हतारमा चाहिँ त्यो स्केच चाहिँ कोरिदियो, त्यसपछि त्यही स्केचलाई हेरेर चाहिँ के गर्छ त हल्का टाइम दिएर 2 घन्टा 3 घन्टा 1 दिन 2 दिन चाहिँ टाइम दिएर के गर्छ त त्यही क्विक स्केचबाट चाहिँ के हुन्छ त त्यो गर्ने गरिन्छ। जस्तै हामीहरू चाहिँ म्याथमा त्यो हिसाबहरू बनाउँछ नि त्यस पहिला के गर्छौँ त पहिला रफ गरिहाल्छौँ, रफ गर्छौँ त्यसपछि नि रफमा चाहिँ हिसाब बनिहाल्यो भने के गर्छौँ हामी ठ्याक्कै यसलाई उत्तर पुस्तिकामा चाहिँ मजाले चाहिँ लेखिहाल्छौँ। त्यसै यो क्विक स्केच पनि हो आर्टमा। अब आर्टमा पनि कलामा चाहिँ के गर्छ कुनै कुराको चाहिँ चित्र बनाउनु रहन्छ भने के गर्छ त्यो आर्टिस्टले त्यो मजाले चाहिँ के गर्छ पहिला क्विक स्केच चाहिँ गरिहाल्छ र फुर्सदको टाइममा चाहिँ त्यसलाई के गर्छ त मजाले चाहिँ अर्को चाहिँ रियलिस्टिक नै चित्र बनाउँछ। त्यो चाहिँ भयो क्विक स्केचको मैले चाहिँ हल्का चाहिँ तपाईँलाई चाहिँ केही बेसिक कन्सेप्ट चाहिँ दिइहालेँ। त्यसपछि छ इन्गेजिङ इन क्विक स्केच एक्सरसाइज क्यान ग्रेटली इन्हेन्स आवर आर्टिस्टिक एबिलिटिज। अब क्विक स्केच चाहिँ गऱ्यो भने के हुन्छ आर्टिस्टिक एबिलिटी पनि बढ्छ। जस्तै मैले भने तपाईँलाई भर्खरै हो त्यो चाहिँ इम्प्रुभ गर्न सकिन्छ। त्यसपछि छ दिज एक्सरसाइजेस आर डिजाइन टु इम्प्रुभ आवर स्पिड। अब चाहिँ के गर्छ त यसले चाहिँ हाम्रो स्पिड पनि बढाउँछ। अब कला चाहिँ कति फास्टमा गर्ने त्यो पनि भयो। अब्जर्भेसन तपाईँको अवलोकन जुन स्किल छ नि अरू वस्तुहरूप्रति हेर्ने जुन छ त्यो पनि अब्जर्भेसन। अब कहाँ चाहिँ कुन वस्तु के कसो छ त्यो छ। जस्तै रुखको चित्र नै बनाउँदाखेरि रुखको हाँगामा चारा बसेको छ कि छैन, त्यो पछाडिबाट चाहिँ सनलाइट चाहिँ कस्तो आइराखेको छ, त्योहरू पनि भयो के त अब्जर्भेसन स्किल्स एन्ड क्रिएटिभिटी। अब चाहिँ यसलाई चाहिँ कसरी चाहिँ दर्शाउनु त जस्तै सनसेट जुन हुन्छ अब त्यसलाई चाहिँ कसरी जनाउने त त्यो पनि चाहिँ के हुन्छ त एउटा आर्टिस्टको लागि च्यालेन्ज नै हुन्छ। त्यसपछि चाहिँ त हियर आर 2 इक्जाम्पल्स अफ 2वटा इक्जाम्पल भेटेको छ यसलाई काटिदिनु होला, यो चाहिँ मिस्टेक छ हल्का, म तपाईँलाई चाहिँ हल्का भेरिफाई नै गरिदिउँ। यो चाहिँ के छ त मिस्टेक छ। हियर आर 2 इक्जाम्पल्स छ नि त्यसपछि यो फेरि छ यो इक्जाम्पल्स छ 2वटा इक्जाम्पल्स छ त्यसलाई चाहिँ काट्नु होला। तपाईँले चाहिँ के गर्नु होला हियर आर 2 इक्जाम्पल्स अफ त्यसपछि यो फेरि इक्जाम्पल्स अफ नलेख्नु होला क्विक स्केच यहाँ छ। अब यसको चाहिँ एन्सर चाहिँ यसरी चाहिँ लेख्नु होस्। अब के छ क्विक स्केच चाहिँ कसरी चाहिँ प्र्याक्टिसिङ भन्नाले यसको प्र्याक्टिसिङ चाहिँ कसरी गर्न सकिन्छ बिगिनरले त जो चाहिँ भर्खरै चाहिँ आर्टिस्ट बन्न चाहन्छ पेन्टर चाहिँ बन्न चाहन्छ त्यसले चाहिँ कसरी गर्न सकिन्छ त। अब ट्राई अ 30 सेकेन्ड्स च्यालेन्ज। अब के भन्छ 30 सेकेन्डको चाहिँ च्यालेन्ज चाहिँ लिनुहोस्। त्यसपछि कुनै सब्जेक्ट भनेको तपाईँ चाहिँ कुनै वस्तुहरूलाई चाहिँ रोज्नुहोस्। जस्तै भयो अब तपाईँलाई चाहिँ पेन्टिङ बनाउनु छ, अब सनसेटको त तपाईँ के गर्नुहुन्छ पहिला तपाईँले चाहिँ हेर्नुहोस् सनसेटको टाइम चाहिँ भएको छ कि छैन, सूर्य अस्त आउने टाइम भएको छ कि छैन। त्यसपछि तपाईँ के गर्नुहुन्छ त्यसलाई चाहिँ हाउस होल्ड आइटम्स और सिम्पल्स ल्यान्डस्केप एन्ड स्पेन्ड मोर देन 30 सेकेन्ड्स इच sketch. This exercise priorities capturing the
एसेन्स अर नट डिटेल। अब के भन्छ त, अब यो चाहिँ गर्नुभयो भने तपाईँले चाहिँ त्यो सनसेटको चाहिँ डिटेल पनि कोर्न सक्नुहुन्छ र कुनै कुनै छुट्यायो भने तपाईँलाई चाहिँ हल्का कुराहरू चाहिँ सम्झेर क्विक स्केचलाई चाहिँ के गर्न सक्नुहुन्छ, प्र्याक्टिस गर्न सक्नुहुन्छ। त्यहीबाट चाहिँ के गर्न सक्नुहुन्छ, रियल पेन्टिङ पनि गर्न सक्नुहुनेछ। त्यसपछि अर्को छ कन्टिन्युअस लाइन ड्रइङ। अब छिटो छिटो लाइन चाहिँ ड्रइङ गर्ने बानी चाहिँ रह्यो भने के हुन्छ योबाट। त्यसपछि चुज अ सब्जेक्ट सच एज अ फ्लावर। अब कुनै भयो त्यसमा चाहिँ कसरी चाहिँ छिटो छिटो चाहिँ लाइन कोर्ने त हो, त एउटा चाहिँ फिक्स टाइम चाहिँ लिनुहोस् र त्यसमा चाहिँ के गर्नु त, ड्रइङ चाहिँ गर्नुहोस्, त्यो पनि एउटा लिमिट टाइममा। त्यसपछि युर लिफ्टिङ पेन्सिल फ्रम द पेपर्स, दिस क्युरेजेज फ्लुइडिटी एन्ड रिड्युस ओभर थिङ्किङ। अब कन्टिन्युअस चाहिँ लाइन चाहिँ कोर्नु भयो भने ड्रइङ गर्दाखेरि तपाईँको चाहिँ के हुन्छ त, यसले चाहिँ के हुन्छ तपाईँको चाहिँ छिटो चाहिँ हात पनि छिटो चाहिँ बस्छ। त्यसपछि तपाईँले लाइन पनि सिधा चाहिँ कोर्न सक्नुहुन्छ। त्यसपछि के हुन्छ त, यसले तपाईँको जुन ओभर थिङ्किङ गर्ने क्षमता जुन हुन्छ नि बानी, त्यसलाई पनि चाहिँ के गर्छ त, यसले कम गर्छ। ल अब यसरी चाहिँ यो चाहिँ ग्रुप चाहिँ सी चाहिँ यसरी चाहिँ सकिएको छ र यो भिडियो पनि लामो भइसकेको छ। र अब चाहिँ म भेट्ने छु तपाईँहरूलाई चाहिँ अर्को भिडियोमा, त्यो चाहिँ रहन्छ सेट 6। र आज मैले चाहिँ तपाईँहरूलाई चाहिँ सेट 5 को बारेमा चाहिँ डिटेलमा चाहिँ व्याख्या चाहिँ गरेको छु। कतै चाहिँ तपाईँहरूले चाहिँ क्वेसन बुझ्नु भएन हो अथवा कतै मैले चाहिँ मिस्टेक भनिदिएँ कि त्यस्ता खालको तपाईँलाई चाहिँ लाग्छ भने तपाईँहरूले चाहिँ यो भिडियोको तल कमेन्ट पनि गर्न सक्नुहुन्छ। तपाईँले सोधेको चाहिँ प्रश्नको उत्तर म चाहिँ फुर्सदको समयमा चाहिँ पक्कै पनि दिनेछु। ल अब भिडियोलाई चाहिँ लास्टसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई चाहिँ धन्यवाद। र तपाईँहरू चाहिँ राम्रो चाहिँ यो क्लास 8 को चाहिँ बोर्ड चाहिँ प्रिपरेसन गर्नुहोस्। कतै केही अप्ठ्यारो भयो भने तपाईँको लागि चाहिँ कमेन्ट सेक्सन खाली नै छ, तपाईँले मजाले चाहिँ आफ्नो समस्या चाहिँ त्यहाँ भन्न सक्नुहुन्छ। म चाहिँ तपाईँहरूलाई चाहिँ पक्कै पनि हेल्प गर्नेछु। ल आजको लागि यतिकै नै।